पृथ्वीनारायण शाहमाथि छिछि दुर्दुर गर्ने थोक्ने अनि त्यसपछि अनेक खालको ताण्डव गर्ने यो जो प्रवृत्ति छ कतै न कतै इन्डो वेस्टमा त्यसको साललाल गाँसिएको मैले आवाज पाउँछु। झ्याप्पै हानेर नमारेको तर मान्छे चाहिँ बाँच्न पनि नदिएको त्यसको सुरुवात गर्ने त पृथ्वीनारायण शाह नै हुन् नि। निवेदन हालेर शिल्पी समुदायमा जन्मिनु भएको होइन, म भन्दै थिएँ संयोगले म ब्राह्मण कुलमा सक्न दिनुहोस्। अब नेपालको उपाध्यायले ब्राह्मणहरूले भने कि ल ठिकै छ यो कामी दमी सार्की नै हामी सरह नै हो, एउटै अनुहार छ, एउटै संस्कृति परम्परा धर्म, हामी यिनलाई स्वीकार्छौँ हाम्रै लेभलमा भने अरे भने पनि फेरि भारतको ब्राह्मणवादले नरुचाउने सम्भावना छ। किनभने जस्तै पशुपतिनाथ नेपालको सबसे ठुलो आराध्य देवता, त्यहाँ पुजारी को छन् भारतीय, त्यसको अर्थ के हो भने द रिमोट इज समवेयर एल्स। वेदमा कहीँ पनि छुवाछुतको कुरो छैन। यो वर्णाश्रम प्रथा लागू गरिसकेपछि खास गरी भन्ने हो भने यो जयस्थिति बल्लको पालामा आएपछि यो 4 वर्ण 36 जातको प्रथालाई मनुस्मृति भ्युजाएर लागू गरिएको र यसले समाजको शान्ति सुव्यवस्था भङ्ग गर्यो। जसको एउटा वैभव छ। तपाईलाई त के छ हाम्रो संविधान त तपाईप्रति एकदम दयावन्त छ नि त। तपाईप्रति के गर्नु त्यो देखाउने दाँत मात्र मलाई भन्दा यो संविधानले बढी अधिकार तपाईलाई दिएको छैन। अवश्य छ प्र्याक्टिसमा देखिन्छ। कुन आधारमा? किन रिजर्भेसनमा छ? रिजर्भेसन खस आर्यलाई 17% बिर्सिनु भयो। खस आर्यले 90% खाएर पनि लाजै नमानी 17%। अरे बाबा 90% होइन, यहाँ त प्रतिस्पर्धाको आधारमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले अहिले भन्दै थिएँ मैले त्यो भनेको होइन, 17% बरु लाज गर्नु त थ्याङ्को। शक्तिशाली ठाउँमा डिसिजन मेकिङ ठाउँमा को छ? ब्राह्मण छ। त्यो ब्राह्मणलाई सानैदेखि चाहिँ नि तिमी उच्च जातका हौ, उच्च कुलका हौ, बाबु कुल धर्म है, तिमी त उच्च है, कहाँ दमेको घर गएर चाहिँ नि खाने भनेर उसलाई सिकाएको सिकाइ हुन्छ। पुराण पढाएको पढाइ हुन्छ। पुराणमा के छ? त्यो समग्र रामायण महाभारतमा के छ? अहिले रामायणको नाम दिनुभएको थियो सावरीको जुठो खायो, त्यही रामायण होइन। शम्भुको त्यो एउटा चाहिँ तपस्या गर्यो, 16 जाने तपस्या गर्यो भनेर एउटा शूद्र शम्भुकलाई मार्ने पनि रामै हो नि। त्यो कुरा चाहिँ बताउन फेरि होइन। त्यसकारण त्यो प्रकारले चाहिँ नि माइन्डै भ्रष्ट गरिदिया हुन्छ क्या त्यो ब्राह्मणहरूको। अरे त्यही मान्छेपछि अख्तियार प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश जे भए पनि उसले त्यही गर्छ। ल अहिले भनौँ न बतासकै केसमा दलितभित्र ब्राह्मणीकरण छ कि छैन फेरि अर्कोतिर नजानु न। बतासको केसमा योगेश भट्टराई भनेको साराले तपाईँकै पहिला तपाईँहरूकै पार्टी त्यत्रो युवा एउटा चाहिँ क्यारिस्मेटिक फिगर फ्रम इस्टर्न नेपाल, वाउ हि विल डु समथिङ भने त उसले त भित्रभित्र के गर्दो रहेछ? किनकि उसको भट्टराई नस्ल छ, त्यो दिमाग छ क्या ऊ। अनि एउटा ठ्याक्क मगर आयो, ठ्याक्क एउटा अनि सुन्नुहोस् न, ठ्याक्क एउटा यस्तो तपाईँ जतिको एकाडेमिक मान्छे, तपाईँ जतिको तार्किक मान्छेले यस्तो तपाईँ त माधव नेपालको त्यही त हजम हुँदैन। त्यो नै ब्राह्मणवादी चिन्तनको उपज हो। कुरा के भन्नु, ब्राह्मण पनि यहाँ पिँधमा पारिएका छन्, बिचरा छन्। दलित भनिएको शिल्पी समुदायको घरमा भाँडा माझेर बस्ने ब्राह्मण पनि छन्। हो कसले मान्दा हो? त्यो त अति भयो। होइन हजुरलाई यति भन्छु है, मैले जराको कुरा गरेँ हो। हरेक ब्राह्मण खत्तम, हरेक क्षेत्रीय खत्तम चाहिँ भन्नु खोजेको होइन। समग्रतामा उनीहरूको माइन्ड बच्चादेखि नै भ्रष्टीकरण गरिएको हुन्छ। तपाईँ भ्रष्टाचार विरोधी अभियन्ताहरूले यो पनि कुरा बुझ्नुपर्छ। यो सबै त उतैबाट सिकाएको छ। सुन्नुहोस् न, राणालाई नि बाहुनले नै सिकायो क्या सर। सल्लाहकार त ब्राह्मणहरू। कोही बेवकुफ हुन चाहन्छ भने अलि चतुर बाठो ब्राह्मणले घुमाइदियो होला। अहिले कतिपय दलित भनिएका समुदाय पनि बहुत चतुर देखेको छु। तपाईँ मभन्दा बाठो हुनुहुन्छ। मौका पाउनु भने तपाईँले नि हामीलाई थाल्न। तपाईँलाई बच्चादेखि जति छलछाम जाल झेल पुराणले सिकायो त्यो बेलामा त जातकै आधारमा संसारमा सत्ताहरू स्थापित भएका संसारमा त थिएन, त्यतिखेर थियो तपाईँको। अहिले पनि भ्याटिकन सिटी के को आधारमा स्थापित भएको छ? अनि ब्राह्मणवादको आधारमा। इरानमा के छ म तपाईँलाई भन्न चाहन्छु। सुन्नुहोस् त, तालिबानी छ यहाँ,
एउटा चाहिँ नि बाहुनी लभ गर्यो भने मलाई मारेर फालिदिन्छ भने त्यहाँभन्दा कठोर कति हुने समाजको त्यो कति कठोर होइन त्यो दुर्लभ घटनालाई तपाईँले कहाँ दुर्लभ हुन्छ केही दुर्लभ मेन स्ट्रिम घटना होइन मेन स्ट्रिमै हो होइन तपाईँले त्यसरी तपाईँ यति हेर्ने दर्शकले पनि इभ्यालुएसन होइन अक्सफोर्ड युनिभर्सिटी पढेर आएको मान्छेले डेरा पाउन काठमाडौँ भने त्यहाँभन्दा कति भनौँ र अर्को कुरो एउटा एकदम भने त्यो गलत कुरा हो कहाँ हो भने कुरा गर्नु ल तपाईँहरूमा एक्सपेरिमेन्ट गर्न जाउँ त भोलिबाट तपाईँले त्यसो हो भने जसले डेरा दिएर तपाईँले नै डेरा खोज्नु शिल्पी समुदायको बहिनीले जस्तो एक्सन किन गर्न सक्नु भएन गर्न सक्नु पर्यो तपाईँले पनि तपाईँको धर्म संस्कार यति व्यापक छ यति व्यापक रूपमा मनोवाद फलो गर्छन् कि काठमाडौँको 90%ले मलाई दिन्न त्यो 90%लाई हाल्ने जेल छ यहाँ सुन त राष्ट्रपति भइस् भने प्रधानमन्त्री 52 प्रधानमन्त्रीले नि सल्युट गर्छ भन्नुभयो त्यसको अर्को पाटो पनि छ फेरि सपोज त्यो काल्पनिक हो म राष्ट्रपति भएँ किन राष्ट्रपति प्रधानमन्त्री नै भएँ किन प्रधानमन्त्री नभेटाए नि गृहमन्त्री नै भएँ भने पनि म हेलिकप्टर चढेर मेरो गाउँमा जान्छु फोर्स लगाएर त्यहाँको मन्दिरमा पूजा गर्छु तर म फर्किन नभ्याउँदै उहाँ रुद्री लाएर चोख्याउन थाल्दैन राष्ट्रपतिलाई जानकी मन्दिर त्यस्तै भयो भएन तपाईको धार्मिक सिद्धान्त रहन्छ बाहुनलाई पनि त विभेद हुँदो रहेछ नि त यस्तो पपुलर एउटा एक्टिभिस्ट मान्छेले त्यस्तो झुट बोल्दैन नि भने झुट होइन यो तथ्याङ्क हो सर यो मेरो देशमा म यानी 60 लाख दलितको जीवनमा 72 सालको तपाईलाई नचिन्ने सोसियल मिडिया त्यति नहेर्ने कुनै गाउँमा पुण्य परिहार भनेर गएर एक हप्ता बस्दिनुस् म अनुरोध गर्छु अनि आएर भन्नुहुन्छ मित्र दाइ बन्दुक उठाऊ भन्नुहुन्छ तपाईले म आफूलाई गिनीपिग बनाइदिन्छु र तपाईले भने जस्तो ल सुदूरपश्चिमको एउटा दार्चुलाको एउटा गाउँमा जानुस् म पुण्य दमै हो मलाई बास बस्नु पर्यो एक हप्ता भनेर भन्नु त बिस्तारै त्यहाँ पहिला मेरै पालामा पनि जुन जातीय विभेद पञ्चायत कालमा हामीले देख्यौँ अहिले त्यो समग्र भत्किँदै पहिला काठमाडौँमा पनि कुन जातिले होटेल सञ्चालन गरेर भन्थे तर अहिले भन्दैनन् र यो अन्त्य हुँदै गएको छ र मलाई जहाँसम्म लाग्छ अबको हाम्रो नाति पनाति पुस्ताको पालामा यो कुरा भनेको इतिहासको एउटा कथा सरी छुवाछुत एउटा अपराध हो म पुस्तौँ पुस्ता पुर्न सक्दिनँ मलाई अधिकार अहिले चाहिन्छ नम्बर 1 नम्बर 2 त्यही भने विद्रोह गर्छु भन्दैछु तपाईँले सहयोग गर्नुपर्छ कामी दबाई साथीलाई अहिले जनै दिएको छ विभेदको पर्खाल यहाँ भत्किन्छ जनै दिन्छ उपनयन गरिदिन्छ ए बाबा या त समग्रमा भन्ने भने सांस्कृतिक परम्परा रीतिरिवाजका कुराहरु विभेद हटाउनु पर्छ यस्तो छ नि सर अनि हुँदै नभएको विभेदको सुन्नुस् न यहाँ त्यसलाई ग्लोरिफाइड गर्ने त्यसको औचित्यतालाई पुष्टि गर्ने गलत कोसिस नगर्नु अलि तपाईले मानव शास्त्रमा अलि ध्यान दिनु पर्यो समाजशास्त्रमा ठीक छ तपाईको हामीले समग्र गाउँ बस्तीमा हेरेका छौं शहरमा हेरेका गाउँमा भने त्यही त हो त तपाईको छोरालाई उपनयन जनै लाइन्छ मेरो छोरालाई लाइदिन्न अनि वेद पढ्ने बेला तपाईको छोराले दिन्छ मेरो छोराले चाहिँ तेरो संस्कार देखाइन वेद पढ्न दिन्न त्यस्तो खालको कुनै ब्राह्मणीकरण भएन तपाई र म वेद आश्रममा जाम त तपाईलाई वेद छुन दिन्छ मलाई वेद पढेका छैनन् छुनै दिन्न भने हैन छ धेरै ठाउँमा छ किन छैन मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, मेरो अनलाइन टिभीको करेन्ट अफेयर्समा तपाईँलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। आज हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। डाक्टर मित्र परियार हुनुहुन्छ जो पोलिटिकल एनालिस्ट हुनुहुन्छ र दलित अभियन्ता हुनुहुन्छ। यसै गरी हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य पुण्य गौतम हुनुहुन्छ जो पनि पोलिटिकल एनालिस्ट नै हुनुहुन्छ। कतिपय राजनैतिक विषय र समसामयिक विषयमा आफ्नो अवधारणाहरू, विचारहरू र विवेचनाहरू प्रस्तुत गर्नुहुन्छ। दुईजनासँग आज हामी पृथ्वीनारायण शाहको महत्त्व या आजको दिनमा जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर महत्त्वपूर्ण योगदान गरिएको भनेर भनिएको छ त्यो सन्दर्भमा विभिन्न विचारहरू छन्। हुन त पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस केही दिन अघि मात्रै परेको थियो। यो सन्दर्भमा सँगसँगै राज संस्थाको सन्दर्भमा पनि विभिन्न खालको विचारहरू या टिका टिप्पणीहरू आउने गरेका छन् र राज संस्था फर्किन्छ भन्ने सन्दर्भमा कतिपयले टिका टिप्पणी गर्ने गरेका छन्। यो सन्दर्भमा उहाँहरू दुईजनासँग म कुराकानी गर्नेछु। आउनुहोस् मेरो दुईजना अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ यहाँ दुवैजनालाई। थ्याङ्क यू। हजुर दुवैजना सन्चै ठीक छ। हजुर अब सुरुमा कहाँबाट जाउँ पुण्य सर? तपाईँकै चोइस। मेरै चोइस होइन त। जस्तो अब यो पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जुन योगदान छ यो सन्दर्भमा पुण्य सरको चाहिँ एकदमै धेरै समर्थन या उहाँप्रति एउटा आदर भाव भनौँ या उहाँले जुन काम गर्नुभएको छ त्यसप्रति उच्च सम्मान रहेछ भन्ने कुरो चाहिँ केही समय अगाडि तपाईँले रामशाह पथमा गरेको भाषणले पनि
पुष्टि गर्छ होइन पुण्य सर? जस्तो अब त्यसैमा म जोड्न चाहन्छु, आङ्काजी शेर्पाजीहरूले चाहिँ त्यही दिन पृथ्वीनारायण शाहको चाहिँ फोटोमा थुक्नुभयो, सायद त्यसमा नैतिक समर्थन हाम्रो डाक्टर मित्र परियारको पनि थियो। तपाईँ चाहिँ त्यहाँ गएर एउटा गणतन्त्रवादी, एउटा गणतान्त्रिक मुलुकको एउटा सशक्त पार्टीको नेताले गएर त्यहाँनिर समर्थन भाषण गर्नुभयो, त्यो देखेर राजावादीहरू धेरै खुसी भए। सवाल यहाँ राजावादीको मात्रै होइन, हामी त समग्रमा लोकतान्त्रिक गणतन्त्रको निम्ति विन्स्टन चर्चिलको भाषा सापट गरेर भने रगत पसिना आँसु ब्लड स्वेट एन्ड टियरको लगानी गर्ने र यो प्रणालीको रक्षा र विकास गर्नको निम्ति दत्तचित्त भएर अगाडि बढेका अहिलेका समग्रमा भन्नुपर्दा देशभक्त नेपाली हौँ। र जहाँसम्म पृथ्वीनारायण शाहको इभ्यालुएसनको कुरा छ, हिस्टोरिकल फेनामेनमलाई तपाईँ ध्यान दिनुहुन्छ भने हामीले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाह त सबै वाद विचारभन्दा माथि उठेको, त्यतिखेर जनताले राष्ट्रिय एकीकरणको चाहना राखे र राज्य एकीकरण गर्नुपर्छ भन्ने प्रक्रियालाई अगाडि बढाउँदाखेरि टुक्रा टुक्रामा विभाजित भएको 2224 राज्य जो फ्रेजाइल थियो र त्यतिखेर अङ्ग्रेज साम्राज्यको एउटा दबदबा बढ्ने क्रम संसारमा सुरु हुन लागेको थियो। त्यतिखेर पृथ्वीनारायण शाहले तरवार र बन्दुकको बलमा विश्व नगर्ची जस्तो एउटा शिल्पी समुदायको व्यक्तिको साथ लिएर अहिले समग्रमा भन्दा मङ्गोलवासी, आदिवासी जनजाति, दलित सबैको साथ लिएर सबैलाई आफ्नो नेतृत्वमा समेटेर यो युनिफायर किङको भूमिका निर्वाह गर्नु हो। त्यतिखेर सामन्तवादको जगजगी भएको बेलामा स्वाभाविक थियो कि त्यहाँ कुनै क्रान्तिकारी हिरो, कुनै लेनिन, कुनै माओ जन्मिन सम्भव थिएन। त्यो समय पनि अलिकति अलग थियो। त्यस कारणले गर्दाखेरि सामन्तवादको प्रतीकको रूपमा राज्य एकीकरणको नेतृत्व गरे पनि जसरी बिस्मार्कप्रति जर्मनी धन्य छ, जसरी लेनिनले सम्राट, एक हिसाबले भन्नुपर्दा सम्राटभन्दा पनि साम्राज्ञी क्याथरिनाप्रति आभार व्यक्त गरेका छन्, त्यसै गरी चङ्गेज खानलाई मङ्गोलियामा हजारौँ वर्षसम्म घृणा गर्दा पनि उनी क्रूर बादशाह हुँदाहुँदै पनि अन्ततः त्यहाँको इतिहासकारहरूले उनी राष्ट्र निर्माणकर्ता र एकीकरणकर्ता भनेर जसरी सम्मान दिएको छ, त्यसै गरी हामीले पृथ्वीनारायण शाहलाई एकदमै आदरपूर्वक, सम्मानपूर्वक राष्ट्र एकीकरणकर्ता अथवा राष्ट्र एकीकरणको नेतृत्वकर्ता भनेर भन्न हिचकिचाउनु हुँदैन। र त्यो भनिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ मण्डलले राष्ट्रवाद विरुद्ध हामी सहसा खडा छौँ र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई मनसा वाचा कर्मणा स्वीकार गर्नेहरू हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। तर हिस्ट्रीप्रति कृतज्ञ हुन मिल्दैन र समग्रमा भन्ने हो भने पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको नेतृत्व गरेको हुनाले पृथ्वीनारायण शाहको आदर कदर हुनुपर्छ भनिरहँदा जहाँ पृथ्वीनारायण शाहको प्रतीकलाई एउटा ढुङ्गा मारेर थुथु छिछि दुरदुर गरिन्छ, थुकिन्छ, त्यो कुरो चाहिँ वास्तवमा जायज भएन है। किनभने हामी वास्तवमा इतिहासप्रति बेइमान हुन मिल्दैन र ढुङ्गालाई थुकेर पृथ्वीनारायण शाहको योगदानको अवमूल्यन गर्न पनि सकिँदैन। पृथ्वीनारायण शाहलाई मैले अहिले भएका राजा महाराजाहरूभन्दा धेरै माथि, त्योभन्दा छुट्टै रूपमा महसुस गर्छु। किनभने अहिलेका राजा महाराजा दरबारियाहरू भनेको त इन्डो वेस्टका पपेटहरू हुन्। ठिक छ पुण्य सर, तपाईँलाई यतिमा रोकेँ। अब डाक्टर मित्र परियार, उहाँले जे जति कुराहरू भन्नुभयो त्यसमा तपाईँको समर्थन कुन कुन पोइन्टमा अथवा तपाईँको आपत्ति या विरोध कुन कुन पोइन्टमा, टु द पोइन्ट जानुहोस्। हो, झिनो समर्थन चाहिँ अब इतिहासलाई नकार्न सकिँदैन। हो, उहाँले चाहिँ राष्ट्रको जग हालेको हो, एकीकरण गरेको हो भन्दा पनि, जसरी एकीकरण भने तापनि जे करण भने पनि हजुर राष्ट्र नेपाल भनेर जुन एउटा पहिचान दिनुभयो संसारमा, त्यो इतिहास चाहिँ पढाउनै पर्छ, धन्यवाद दिने कि थुक्ने? तर मेरो प्रश्न तर थुक्ने नै हो। मैले तपाईँसँग अघिल्लो अन्तर्वार्ता पनि भनेको थिएँ कि म भौतिक रूपमा अहिले गइ नहाले तापनि आङ्काजी शेर्पासँग मेरो मनले चाहिँ नि पटक पटक हरेक दिन थुकेकै हुन्छ। तर म चाहिँ के बुझ्दछु त भन्दा मेरो क्रिटिकल एनालाइसिसबाट, मेरो बुझाइबाट, इतिहासको चाहिँ क्रिटिकल बुझाइबाट चाहिँ के रियलाइज गरेको छु भने आङ्काजी शेर्पाहरूले भन्दा, जनजाति आदिवासी मङ्गोलले भन्दा बढी दलितले चाहिँ थुक्नुपर्ने अवस्था छ। त्यसको कारण के हो त भन्दाखेरि राष्ट्र निर्माणको प्रक्रियामा उहाँले चाहिँ नेपाललाई असली हिन्दुस्तान बनाउँछु भनिकन जबरजस्ती चाहिँ यहाँको चाहिँ नि बुद्धिस्ट, किराँती, बोन आदि इत्यादि विभिन्न कल्चरहरू थिए, तिनलाई चाहिँ नि मासेर जबरजस्ती हिन्दुत्व लादेर क्रिस्चियनहरूलाई पनि दबाएर
र यो राष्ट्रमा चाहिँ पक्का हिन्दुस्तान त कसरी बनायो भने जातिवादी हिन्दुस्तान बनाए र हामीलाई चाहिँ त्यो वर्णाश्रम धर्म अन्तर्गत उहाँले भन्नुभयो नि हामी के अरे 4 जात 36 वर्णको फुलबारी हो भन्नुभयो, त्यो पनि गलत भन्नुभएको थियो। सायद ब्राह्मण उहाँको सल्लाहकारहरूले सही सिकाउनु भएन होला, उहाँ त योद्धा हो। 4 वर्ण 36 जात भन्नुपर्ने हो। त्यसको मतलब पनि के हो भन्दाखेरि उहाँले वर्ण व्यवस्थालाई संस्थागत गरिकन राज्यको मूलनीति बनाइकन को माथि को तल गरिकन उपाध्याय बाहुनलाई टपमा राखिकन ब्राह्मणवादलाई चाहिँ एकदमै चरम बनाएर संस्थागत बनाएर चाहिँ लानुभयो, जसले गर्दा आजसम्म पनि हामी मान्छे बन्न सकिरहेका छैनौँ। यो काठमाडौँमा अहिले पनि मैले डेरा पाउन्न, किनभने थ्याङ्क्स टु पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह फेरि क्षेत्रीय कुलका थिए, शाहवंशीय थिए, कसरी ब्राह्मणवाद भन्नु होला। उनलाई चाहिँ नि फकाउने सिकाउने अराउने चाहिँ फेरि अरियाल बाहुन, तराईका झा बाहुन, खनाल बाहुनहरू थिए हैन। त्यो बाहुनहरूको नीति अन्तर्गत उनीहरूको चाहिँ सिकाइअनुसार उनीहरूले पढाएको पाठ अनुसार चाहिँ पृथ्वीनारायण शाहले चाहिँ पक्का हिन्दूकरण गरेका हुन् र उनका सन्ततिले पनि गरेका हुन्। त्यसकारण चाहिँ हामीलाई जब तपाईँ जस्तै तपाईँकोमा अहिले स्टुडियोमा आएको छु, मैले तपाईँलाई अपमान गरेँ भने तपाईँले नि मलाई पक्कै पनि सम्मान त गर्नुहुन्न। भनेपछि जुन राज संस्थाले र जुन राज संस्थाको सुरुवात गर्ने मान्छेले जुन खालको हामीलाई चाहिँ अमानव कुकुरभन्दा तल्लो बनाइदिए, तिनलाई मैले कसरी सम्मान गर्ने र पुज्ने, त्यही हो प्रश्न। त्यो पृथ्वीनारायण शाहले मात्रै गरेका थिए त्यो सुरुवात, सोलिड सुरुवात उहाँले गरे। हुन चाहिँ नेपालमा अहिले 3 खालका ब्राह्मणवाद छन्। एउटा तराईको ब्राह्मणवाद, एउटा काठमाडौँ भ्यालीको ब्राह्मणवाद जहाँ मल्लहरूले चाहिँ 12औं शताब्दीमा चाहिँ सुरुवात गरेका थिए। यहाँका नेवारहरू सबै बुद्धिस्टहरू थिए, तर चाहिँ मल्ल शासक आएर हिन्दू शासक आएर फेरि को होचो को अग्लो दुनियाँ छुत र अछुत बनाइदिएर चाहिँ पारे एउटा हैन। वज्राचार्यहरू माथि को चाहिँ त्यो खड्गीहरू तल भनेर चाहिँ गरेर त्यो अर्कै खालको फेरि प्यारलल हायरार्की हो। र अर्को चाहिँ जुन हामीलाई कामी सार्कीलाई तल्लो धुलो पिठो बनाएको चाहिँ यो चाहिँ पहाडे चाहिँ ब्राह्मणवाद हो। यसमा चाहिँ सुदूरपश्चिमतिर चाहिँ मल्ल शासकहरूले पनि सुरु गरे हैन। तर मूलतः राष्ट्रिय रूपमा चाहिँ ध्वस्तै बनाउने, हामीलाई चाहिँ मान्छेभन्दा किरा किस्मिला भन्दा पनि तल्लो बनाउने चाहिँ पृथ्वीनारायण शाह र उनको। भनेपछि पुण्य सरले के भन्नुभयो भने राष्ट्रिय एकताका प्रतीकका रूपमा हैन, राष्ट्र निर्माता नै भनेर भन्नुभयो। युनिफायर किङ भने हि इज नट युनिफायर, डिभाइडर, डिभिजन ल्याउने, डिभिजनलाई संस्थागत गर्ने। 60 लाख अहिलेका दलितलाई शिर ठाडो गरेर हिँड्नै नदिने जुन व्यवस्था बसाले, ती कसरी युनिफायर? उनले त नेपाल बनायो भनिन्छ नि त। नेपाल एउटा भौगोलिक रूपमा बनाए, त्यहाँ त्यो बेलाका धेरै अन्य राजाहरूको पनि आकाङ्क्षा थियो। उनकै चाहिँ पिताले पनि कोसिस गरेका हुन्, विभिन्न राजाहरूले चाहिँ प्रयास गरेका हुन्, उनी अलिकति सफल भए। तर त्यसमा के भयो त भन्दाखेरि अहिले तपाईँ गोर्खाको चाहिँ अस्ति भर्खर म गोर्खामा पुगेर आएँ र तल्लो दरबारमा चाहिँ सङ्ग्रहालय छ। त्यहाँ हेर्दाखेरि त खास लडेको त कामी र दमैले हो नि। दमैका बाजाहरू, कामीले बनाएका भाला बन्दुक त्यो बेलाका सबै त्यहाँ छ। लडेको त हामीले हो नि, लडेको त हामीले हो नि, नेतृत्वकर्ता। तर उहाँले चाहिँ हामीलाई चाहिँ नि शूद्र भनेकन मनुस्मृति अन्तर्गत शूद्र बनाएर अछुत बनाएर ध्वस्त पारेको हुनाले न हाम्रो इतिहास छ, न हाम्रो संस्कृति छ, न हामीलाई यहाँ यो समाजमा चाहिँ कुनै स्थान र सम्मान छ। त्यसकारण त्यसका लागि त्यत्रो ठुलो चाहिँ हामीलाई चाहिँ ध्वस्त पार्ने जातको आधारमा, धर्मको आधारमा त्यस्तो व्यक्तिलाई म पुज्न सक्दिनँ। पुण्य सर, जस्तो अब तपाईँलाई कति थाहा छ या इतिहासको पक्कै पनि अध्ययन तपाईँले पनि गर्नुभएको छ, जस्तो लिम्बुवानसँग भएको सम्झौता एउटा सम्झौतामा परिणत थियो कि उहाँले जित हासिल गर्नुभएको थिएन, त्यो तपाईँले पनि अध्ययन गर्नुभएको छ होला। लिम्बुवानसँगको सम्झौतामा चाहिँ अब त्यहाँ किपटका कुराहरू त्यहाँ चाहिँ को जमिन र जङ्गलमाथिको अधिकारको कुराहरूमा सम्झौतामा टुङ्गिएको थियो, युद्धबाट जितिएको थिएन हैन। अनि जस्तो यहाँ काठमाडौँमा जस्तो कीर्तिपुरमा नेवारहरूको नाक काटियो भन्ने कुराहरू तपाईँले सुन्नुभएको होला। भन्नाले जसरी विरोध गर्नेहरूले भनिरहेछन् कि एउटा क्रूर शासक थिए, उनी हत्यारा थिए हैन, भौगोलिक एकता त गरे तर सबै जात जातिको परिचय, परिभाषा, संस्कृति, मूल्य मान्यताहरू नष्ट गर्दै अगाडि बढे भन्ने छ नि। अब हेर्नुहोस्, उहाँको इन्टरप्रिटेसन अनुसार उहाँ नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन थापासँग धेरै हदसम्म आइडियोलोजिकल पनि नजिक हुनुहुन्छ। किनभने गगन थापाजीको एउटा स्टेटमेन्ट आएको थियो, पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेका हुन् तर एकीकरण गरेका होइनन् भनेर उनले फाल्तु परिभाषा दिएका थिए र कच्चा ज्ञानको पण्डित्याइ पनि गरेका थिए। अब जहाँसम्म यो
लडाइँ जहाँ पनि दुनियाँमा सिपाहीले लड्छ, मेडल भेर्ने चाहिँ कमान्डर वा जर्नल हुन्छ, सेनापति हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। जहाँसम्म अब यो एकीकरणको सवालमा रक्तपात भएको कुरा हो, मलाई जहाँसम्म लाग्छ राज्य एकीकरणको क्रममा त्यतिखेरको तात्कालीन विश्वमा सबैभन्दा कम रगत सायद नेपालमा बग्यो कि जस्तो पनि मलाई लाग्छ। किनभने 2224 राज्यको एकीकरण हुँदाखेरि हो, तपाईँले कीर्तिपुरको उदाहरण दिनुभयो, मल्लकालीन लडाइँका कुराहरू गर्नुभयो र उहाँले के सङ्केत गर्नुभयो भने त्यतिखेर शिल्पी समुदायको लडाइँमा राम्रो संलग्नता थियो र उनीहरू नै वास्तविक बहादुर योद्धा हुन्। म यो कुरालाई आदर कदर गर्छु, किनभने विश्व नगरजीको योगदानलाई पनि हाम्रो कवि श्रवण मुकारुङले धेरै राम्रोसँग काव्यमा ढाल्नु भएको छ र समग्रमा भन्दा आदिवासी जनजाति, दलित, सीमान्तकृत, मुस्लिम, बाहुन क्षेत्री सबैलाई मिलाएर 4 वर्ण 36 जात हुनुपर्ने, अब कसले इतिहासकारले गडबडी गरेर 4 जात 36 वर्ण भनेर लेखायो होइन। बाहुन क्षेत्री, वैश्य, शूद्र भनेर मनुस्मृतिले परिभाषै गरेको छ, त्यसको विषयमा हामी थप कुराकानी पनि गरौँला। र समग्रमा भन्दाखेरि एउटा कुरा म तपाईँलाई सम्झाउँछु, बिस्मार्कले जर्मनीको एकीकरण गर्दाखेरि त्यहाँ कति रगत बगेको थियो। चङ्गेज खानलाई 1000 वर्षसम्म मङ्गोलियाको इतिहासले दुत्कार्यो, एक हिसाबले भन्दा थुक्यो, छिछि दुरदुर गर्यो, तर आज उनलाई युनिफायर बादशाहको रूपमा सम्मान गरिन्छ, किनभने राष्ट्र निर्माण गर्ने हर कसैको हिंसालाई बिर्सिने गरिन्छ। अब जहाँसम्म कीर्तिपुरमा भएको ज्यादतीको विषयमा कतिपय आधुनिक इतिहासकारहरूले धेरै मसी खर्च गरेका छन्। त्यसमा मेरो भनाइ चाहिँ के हो भने, कति धार्नी कान र कति धार्नी नाकको जुन लेखाजोखा छ, धार्नी न बिसौली भने जस्तो कसले जोख्यो होला, कसले के गर्यो होला, कतिपय कुरो चाहिँ मिथक बनाइएको छ, एक हिसाबले भन्दा फिक्सनाइज गरिएको छ, फ्याक्ट भन्दा पनि फिक्सन बढी छ। हो, एउटा तपाईँ मान्नुहोस् कि पृथ्वीनारायण शाह, उहाँले भन्नुभयो पछि ब्राह्मणहरूले घेरा हाले पृथ्वीनारायण शाहलाई, र पृथ्वीनारायण शाह वंशको हिसाबले ठकुरी भए पनि कम्प्लिटली ब्राह्मणवादी नीति अनुसार उहाँ अगाडि बढ्नुभयो र हामी नष्टभ्रष्ट भयौँ, त्यसकारण हामी थुक्छौँ, छिछि दुरदुर गर्छौँ भन्नुहुन्छ। तर उहाँले अर्को पनि के स्वीकार गर्नुभएको छ भने, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि त्यसपछिको अवस्थामा सांस्कृतिक ज्यादती भयो, हामीलाई पित पारियो, हामीलाई तल धकेलियो, इनारमुनि पारियो भनेर उहाँले जो दुखेसो व्यक्त गर्नुभएको छ। हिस्ट्रीमा लोकतान्त्रिक गणतन्त्रपछि हामीले मिटर ब्याजमै मूल्य चुकाएका छौँ र चुकाउनु पनि पर्छ, किनभने यो मुलुकमा आदिवासी जनजाति दलितप्रति जुन निर्मम दमन भएको छ त्यसको इतिहासमा हिसाब किताब हामीले एक दिनुपर्छ। त्यही भएर म भन्दैछु, यो मुलुकमा दलित जनजाति मूलको मान्छे राष्ट्रपति र प्रधानमन्त्री हुने दिनको हामी अधरै प्रतीक्षामा छौँ। म मित्र सरलाई भविष्यमा राष्ट्रपति देख्न चाहन्छु, शेरधन कुँवर राईलाई म प्रधानमन्त्री देख्न चाहन्छु, अथवा अर्को कुनै सुभाष नेम्बाङजीलाई म राष्ट्रपतिको रूपमा देख्न चाहन्छु। एउटा मधेसी त राष्ट्रपति भइसक्नुभयो, लोकतन्त्रको योगदान यो हो। तर एकल जातीय वंशवाद, पृथ्वीनारायण शाहको जुन इमेज भजाएर एकल जातीय वंशवाद, ठकुरी वंश फेरि पनि शासन सत्तामा गोमन साँपले फडा फिजाए जस्तै हावी हुन खोजिरहेको छ र बुलडोजर चलाएरै दमन गरेर भने पनि हामी अगाडि बढ्नुपर्छ भनेर खुदै एउटा आदिवासी जनजाति कुलमा, मङ्गलवासी कुलमा जन्मिएका राजेन्द्र लिङ्गदेन जस्ता अनुहारहरूको पनि दुरुपयोग गरेर त्यो अहिले मण्डलीय तन्त्र अगाडि हावी हुन खोजिरहेको छ र यो कुराको चाहिँ कठोर निन्दा भर्सना गर्न चाहन्छु। यसको मतलब के हो भने, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जसरी हाम्रो कवि प्रदीप कुमार राई गीतकारले लेख्नु भएको छ र उहाँले सायद राष्ट्रिय गानको भाव एकदमै सही ढङ्गले अभिव्यक्त गर्नुभएको छ। र पृथ्वीनारायण शाहको योगदानको सवालमा कुरा गर्दा चाहिँ त्यतिखेर पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्नुहुन्न थियो भने त्यतिखेर नेपालको यो एकीकृत नक्सा बन्दैन थियो भने सुगौली सन्धिमा त ठुलो ठेस आयो, हामीलाई धेरै भूगोल हामीले गुमाएका छौँ, जमिन गुमाएका छौँ। त पृथ्वीनारायण शाहले जुन नक्सा बनाउनु भएको छ नि, त्यो महान योगदान अन्तर्गतै पर्छ। र भौगोलिक हिसाबले उहाँको पनि सायद आशय के हो भने, पृथ्वीनारायण शाहको नेपालको समग्र भौगोलिक एकीकरणमा भएको योगदानलाई उच्च मूल्याङ्कन गरौँ। तर पृथ्वीनारायण शाह पछि उनको अनुहार भजाएर जसले शासन गरे तिनीहरूले सांस्कृतिक ज्यादती गरे भन्ने कुरोमा एक हदसम्म सहमत हुँदाहुँदै पृथ्वीनारायण शाहमाथि छिछि दुरदुर गर्ने, थोक्ने अनि त्यसपछि अनेक खालको ताण्डव गर्ने यो जो प्रवृत्ति छ, कतै न कतै इन्डो वेस्टमा त्यसको साललाल गाँसिएको मैले आवाज पाउँछु। विभिन्न खालको देशी विदेशी प्रतिक्रियावादी संस्थाहरूले राष्ट्रिय धरोहरलाई भत्काउने कोसिस गरिरहेका छन् र जरुर नेपालको राष्ट्रिय एकीकरणमा योगदान दिएको हुनाले पृथ्वीनारायण शाहलाई हामी इतिहासको
एउटा एकीकरणकर्ता को रूपमा सम्मान दिन्छौँ, सम्मान दिइरहनुपर्छ। अब सुन्नुहोस् तपाईँलाई उहाँले घुमौरो तरिकाले गम्भीर आरोप लगाउनु भएको छ, इन्डो वेस्ट भनेर भन्नुभयो, त्यो बुझ्नुभयो? होइन, बुझेँ, तर यस्तै छ कुरा। उहाँको एकदम राम्रो वाक्पटुताको चाहिँ म एकदम प्रशंसा गर्छु, होइन, त्यो एकदम राम्रो हो। तर कुरा के बुझ्नुपर्छ भनेदेखि जस्तो युद्ध हो, युद्धमा युद्ध अपराध भयो होला, अहिलेको स्ट्यान्डर्डबाट चाहिँ पृथ्वीनारायण शाहले नाक काट्ने दुनियाँथरी, होइन, चाल झेल छलछाम, अनि मान्छेहरू चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ राम रमिता गरिरहेको बेलामा, आफ्नो सांस्कृतिक पर्व मनाइरहेको बेलामा, जाँड खाएर बसेको बेलामा हान्नु, होइन, आदि इत्यादि कुराहरू अहिलेको अवस्थामा चाहिँ नि युद्ध अपराध हुन्थे। भलै त्यो बेलामा हुन्थेन, सामन्ती प्रथा नै थियो र रक्तपात नभइकन कसैले पनि राष्ट्र एकीकरण पनि गरेका छैन, राष्ट्र निर्माण गरेका छैन भन्ने कुरामा पनि म सहमति छु, होइन। तर हाम्रो दुखेछ चाहिँ उहाँले पनि अघि अलिकति जनाउनु भयो कि यो मान्छेलाई चाहिँ खास गरी हाम्रो केसमा क्या, दलितको केसमा मान्छेलाई मारेन होला, उसलाई चाहिँ जिउँदै मारेको भन्छु क्या म। लिभिङ डेड हो क्या हामी त, लिभिङ डेड। तपाईँको चाहिँ झ्याप्पै हानेर नमारेको, तर मान्छे चाहिँ बाँच्न पनि नदिएको, त्यसको सुरुवात गर्ने त पृथ्वीनारायण शाह नै हुन् नि। अनि उनले नै अपजस पाउनुपर्छ नि त्यो। र यो अब जब यसरी चाहिँ अल्टरनेटिभ फेरि नेपालमा के छ भने यस्तो कुराहरू फेरि हत्तपत्त मेरै मान्छेले पनि बुझ्न गाह्रो मान्दछ। किनभने 1 कक्षादेखि PhD सम्म पढाउने चाहिँ नि बाहुन, त्यो पढ्ने पुस्तक लेख्ने पनि बाहुन भएको हुनाले, होइन, अनि त्यसपछि सच्चा इतिहास बताइदिएको छैन। उहाँले जतिको बोल्ने पनि आँट हाम्रो कति पठित मान्छेहरूले पनि, समाजका अगुवाहरूले पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अनि त्यस्तो मैले भन्दैछु, म जाँदैछु, त्यो एक खालको चाहिँ नि शिक्षा, एक खालको प्रशिक्षण भइरहेको बेलामा अनि अलग प्रकारको चाहिँ नि त्यहाँ विश्लेषण आयो म जस्ताले गऱ्यो भनेदेखि अनि बल्ल त्यो, अनि त्यसपछि इन्डो वेस्टर्न पश्चिमबाट कताबाट भन्ने, यो त नेपालमा जुन ब्राह्मणवाद छ नि त्यो त इन्डो चाहिँ हो है, वेस्टर्न चाहिँ होइन। इन्डो त हो। नेपालमा जुन ब्राह्मणवाद छ, जुन मैले चाहिँ आफ्नो अभियानबाट चाहिँ धर्म संस्कारमा व्यापक सुधार नभइकन हाम्रो डिग्निटी प्राप्त हुन्न भनेको छु नि, त्यसमा चाहिँ नि लिमिटेसन चाहिँ के छ त भन्दा समग्रमा नेपालमा हामी माथि बुर्कुसी मार्ने, हामीलाई चाहिँ थला पार्ने र टपमा बस्ने भनेको 2% उपाध्याय बाहुन हो। बाहुन मात्रै होइन, उपाध्याय। पञ्चाङ्ग निर्णायक समितिमा अहिले हेर्नुहोस् 5 जना उपाध्याय हुन्छ, होइन। त हामीले सायद सांस्कृतिक धार्मिक रूपान्तरण चेन्ज रिफर्म गरेर हामीलाई डिग्निटी देऊ न, अधिकार देऊ न भनेर हामी जाने त सायद उपाध्यायसँगै होला, होइन, धार्मिक सत्ताका नायकी उनीहरू छन्। उहाँको आरोप तपाईँले खारेज गर्नुहुन्छ? म एकदमै खारेज गर्छु। त कुरा के छ भन्दा त्यो उपाध्यायका जाँदा पनि सायद नेपालका उपाध्यायको पनि त्यति अधिकार छैन। किन त भन्दा यसको हेडक्वार्टर चाहिँ नि भारततिर छ। निवेदन हालेर शिल्पी समुदायमा जन्मिनु भएको होइन, म भन्दै थिएँ संयोगले म ब्राह्मण कुलमा सक्दिनुहोस्। अब नेपालको उपाध्यायले ब्राह्मणहरूले भने कि ल ठिकै छ, यो कामी दामी सार्की नै हामी सरह नै हो, एउटै अनुहार छ, एउटै संस्कृति परम्परा धर्म, हामी यिनलाई स्वीकार्छौँ हाम्रै लेभलमा भने अरे, भने पनि फेरि भारतको ब्राह्मणवादले नरुचाउने सम्भावना छ। किनभने जस्तै पशुपतिनाथ नेपालको सबसे ठुलो आराध्य देवता, त्यहाँ पुजारी को छन् भारतीय। त्यसको अर्थ के हो भने द रिमोट इज समवेयर एल्स। तपाईँको इन्डो वेस्टर्न एनालाइसिस भएर तपाईँले चाहिँ आरोप लाउनु मिल्दैन। वेस्टर्न भनेको त अब त्यो वेस्टर्नमा के एउटा भन्ने सोच त त्यहाँ छैन। त्यहाँ त एकदम चाहिँ इन्लाइटनमेन्ट रिफर्मेसन भएर, होइन, रिनाइसाँ भएर, पुनर्जागरण भएर त्यहाँ त धार्मिक सत्तामाथि पनि प्रशस्तै प्रश्न गरिन्छ। यो ठाउँमा चाहिँ गरिन्न के। र इन्डो चाहिँ पक्का हो, इन्डियनहरूको चाहिँ सांस्कृतिक धार्मिक दबदबा बढी छ। त्यही त तपाईँलाई पो आरोप लाउनु भयो त उहाँले त। मैले भनिहालेँ नि, जब अलिकति फरक एङ्गलबाट चाहिँ कुराहरू राख्न चाहन्छ भने उसलाई चाहिँ अब पश्चिमा देख्ने, होइन, इभन डलर त्यस्तो भाषा त जानु भएन। किन भन्नुभयो तपाईँ? किन पश्चिमा शक्तिको चाहिँ एउटा उहाँ पात्र हो? होइन, म उहाँलाई त्यसरी आरोपित, तर तपाईँले भन्नुभयो नि इन्डो वेस्टर्न भन्नुभयो नि, त्यो त स्पष्टै छ नि। फेरि एक त उहाँले जे तर्क गर्नुभएको छ त्यो तर्कहरू आफैमा एउटा एक हिसाबले भन्नुपर्दाखेरि आग्नेय टाइपको छ। आग्नेय टाइपको भनेको आगो जस्तो छ, तर शालीन भाषामा उहाँले प्रयोग गरिरहनु भएको छ, भाषालाई शालीन बनाउनु भएको छ। यद्यपि उहाँको कन्टेन्ट जिस्ट चाहिँ बडो दह्रो छ र त्यो आग्नेय छ, आग्नेय आगो जस्तो रातमा ताप बोकेको छ। जस्तो मैले उहाँलाई व्यक्तिगत रूपमा समग्रमा उहाँ भलादमी हुनुहोला
उहाँको आफ्नो खालको विचार होला, दृष्टिकोण होला। मैले उहाँलाई सम्मान गर्छु, किनभने मलाई भोल्टियरको सम्झना आउँछ। भोल्टियर भन्थे म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु। लोकतन्त्र भनेको विविधता हो, तर त्यो हुँदाहुँदै होमोजिनियस हेटेरोजेनियसका आफ्ना व्याख्याहरू, एकाडेमिक व्याख्या यहाँ गऱ्यौँ भने युनिभर्सिटीको क्लास जस्तै यो अनन्त जोगीहरूको अखडा एकाडेमिकमा जान वेदान्ती बहस जस्तो हुन्छ। प्राग्मेटिक तर्क गर्दाखेरि समग्रमा भन्दा नेपालको समग्र राष्ट्रिय एकीकरणको प्रक्रिया भनेको सम्पूर्ण जात, जाति, भाषा, वर्ण, लिङ्ग, क्षेत्र आदि इत्यादिको समुच्च एकता कायम गर्नु हो। भूगोलको एकता त हुँदै हो, साथै सांस्कृतिक विविधतासँगको एकता पनि समग्र कुरा थियो र लोकतन्त्रले त्यसको प्र्याक्टिस गरेकै हो। अझै पनि इन्कम्प्लिट छ भन्छु। हो, एउटा कुरा तपाईँलाई म भन्छु, रेसियल डिस्क्रिमिनेसन के अमेरिकामा छैन? व्हाइट डोमिनेसन छैन त्यहाँ? डेफिनेटली छ। तपाईँको डोनाल्ड ट्रम्पको व्हाइट हाउस नजिकै पुगेको कालाहरूको एउटा जोस जहाँ गोराहरूको पनि नैतिक समर्थन थियो। जर्ज फ्लोइडमाथि जुन ज्यादती भयो, जसरी उनको हत्या गरिएको थियो, त्यसले अब्राहम लिङ्कनकालीन इतिहास बेउताएको थियो। त भारतमा त उहाँले भने जस्तो त्यो अतिवादी चिन्तन, खास गरी धार्मिक अतिवादी चिन्तनले त जरा गाडेको छ। तर नेपालमा समग्रमा भन्दाखेरि चाहिँ हामी त्यति अतिवादी छैनौँ है। जस्तो तपाईँले जति त्यति अतिवादी छैनौँ, होइन म अलिकति ठकुरी बिहा गरेर मारिदिन्छौँ होइन। एउटा कुरा के छ भने कति अतिवादी होइन, रक्त मिश्रणको परम्परा पनि नेपालमा एकदमै राम्रो छ। जस्तो कि तपाईँले अहिले पनि मुस्लिम समुदायले वा जियुजहरूले अरू धर्म समुदायको मानिससँग विवाह गर्नुलाई अपराधको कोटीमा राखेर व्याख्या गर्छन्। उनीहरूले आफ्नो धर्ममा ल्याएरै छोड्छन्, होइन भने त्यहाँ कत्लेआम गरिदिन्छन्। यो कुरा तपाईँलाई थाहा छ, जिउजको पनि विशेषता हो यो। त्यसैले तर हाम्रो त के छ भने यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर मात्रै होइन, बाहुन, छेत्री, दलित सबैमा रक्त सम्बन्ध भइसक्यो। उहाँले भनेको एउटा कुरा चाहिँ कहाँनिर रिलेभेन्ट गर्छ भने अहिले पनि त्यो सांस्कृतिक ज्यादतीका जराहरू कतै न कतै विषाक्त भएर हाम्रो सोसाइटीको जमिन मुनि गाडिएको अनुभूति हुन्छ। त्यो जरा गाड्ने नै पृथ्वीनारायण शाह हो। त्यो समय हेर्नुहोस् न, ए बाबा मित्र परियार सर, तपाईँको आफ्नो 10 पुस्ता अगाडिको परिवेश हेर्नुहोस्। त्यो समय भनेको तपाईँको 10 पुस्ता अगाडि उस्तै छ हो। त्यो समयमा त्यस्तै हुन्थ्यो, ज्यादती नै हुन्थ्यो, सोसाइटीमा छुवाछुत थियो हजारौँ वर्ष अगाडि। जस्तो कि तपाईँको त्रेतायुगमा रामायणको कुरा गर्नुहुन्छ भने साबरीको बयर रामले खाएका छन्। वेदमा कहीँ पनि छुवाछुतको कुरो छैन। यो वर्णाश्रम प्रथा लागू गरिसकेपछि, खास गरी भन्ने हो भने यो जयस्थिति मल्लको पालामा आएपछि यो 4 वर्ण 36 जातको प्रथालाई मनुस्मृति भ्युजाएर लागू गरिएको र यसले समाजको शान्ति सुव्यवस्था भङ्ग गर्यो र शासक वर्गले एउटा धर्मको आडमा, जस्तो कि उहाँले भन्नु पश्चिमा समाजमा रेनेसा कालमा, पुनर्जागरण कालमा क्रुसेडको कुरा थियो, त्यहाँ त पोप पादरीहरू शासकमाथि हावी हुन्थे, शासकलाई झुन्डाइदिन्थे। कति देशका राष्ट्रपति प्राइम मिनिस्टरलाई झुन्डाएको इतिहास छ। पछि धर्मले राजनीतिमाथि शासन गर्न पाउनु हुँदैन भन्दा पनि आज पनि मुम्बईमा तपाईँ जानु भने शाहरुख खानको सिनेमा मन परेन भने बाल ठाकरे वा उनका सन्ततिले त्यहाँ एक हिसाबले भन्नुपर्दा फता जारी गरे जस्तै, मुस्लिमको फता भिटो प्रयोग गरे जस्तै शिवसेनाको एक इसारामा त्यहाँ तहल्का मच्चिन्छ। उनी हिन्दूवादी हिटलरको रूपमा त्यहाँ देखिए। म तपाईँलाई के भन्छु भने हामीले सर्वधर्म समभाव भन्दा पनि पेलपाल, झेलझाल, ठेलठाल, युरो, डलर, भारूको आधारमा धर्म किनबेच गर्न पाइँदैन भन्छौँ। तर आज पनि तपाईँले हेर्नुहुन्छ भने आइएसआइएसको जन्म कहाँबाट भयो? धार्मिक अतिवादबाट भयो। ज्युजहरू अथवा क्रिस्चियनिटीमा, रोमन क्याथोलिक भन्नुहोस् अथवा प्रोटेस्टेन्ट भन्नुहोस्, उनीहरू कति कट्टरपन्थी छन् भने अमेरिकाको पार्लियामेन्टमा अहिले पनि ज्युजको पल्ला भारी छ। बेन्जामिन नेतान्याहुले भाषण गर्दा ओबामाले घोसेबुन्टो लगाएका थिए। त्यस्तो प्रभाव हुन्छ। त्यसकारण नेपालमा पनि मैले भनेको के भने नेपाल जस्तो देश, जसलाई थर्ड वर्ल्ड कन्ट्री भनिन्छ, ओभरनाइट पिसी सरकारको जादुको छडी त घुम्दैन, बिस्तारै चेन्ज भइरहेको छ। एकदम गलत छ। नवराज विकको हत्याकाण्डको बेला त्यस विरुद्ध सबभन्दा बढी आवाज बुलन्द गर्ने हामी नै थियौँ, तपाईँ पनि हुनुहुन्थ्यो। त्यसैले गर्दा म भन्छु, जो जातीय विभेदको कुरा छ यसलाई समग्रमा अन्त्य गर्नुपर्छ भनेर हामीले सुरु गरेको लोकतान्त्रिक गणतन्त्रमा हो र त्यसलाई हामी सांस्कृतिक हिसाबले पनि विभेद अन्त्य गरेर सबैको पहुँच राज्यमा समान बनाउने यो म यति थप्छु उहाँलाई। म अलिकति तपाईँलाई भूमिका बाँधिदिन्छु। जस्तो उहाँले चाहिँ मित्र सरले के भन्दै हुनुहुन्छ भने जुन अहिले यो समाजको एउटा अन्तरसङ्घर्ष छ होइन,
सांस्कृतिक अन्तरसङ्घर्ष भनौँ, धार्मिक अन्तरसङ्घर्ष भनौँ, जस्तो उहाँहरू आर्य मूलकै हुनुहुन्छ तर पनि उहाँहरू चाहिँ तल, तपाईँहरू माथि हुनुहुन्छ भन्ने उहाँको कुरा छ क्या। अब त्यो रियालिटी पनि त्यही छ होइन, ग्राउन्ड रियालिटी पनि त्यही छ। कानुन संविधानले केही भन्ने छैन, तर व्यवहार त हामी त्यो देख्छौँ। उहाँले आज पनि कोठा पाउनुहुन्न काठमाडौँमा, डाक्टर साहब भएर पनि डाक्टर मित्र परियार भनेर गयो भने पाउनुहुन्न, तपाईँले डाक्टर पुण्य गौतम भनेर जानुभयो भने तपाईँले पाउनुहुन्छ भन्ने कुरा उहाँको छ होइन। त्यो सँगसँगै उहाँले के भन्दै हुनुहुन्छ भने यदि यो धर्मभित्रका कतिपय गल्ती कमी कमजोरी या कुसंस्कारहरू यदि छन् भने होइन, त्यसलाई हटाउनु पर्यो। नहटाउने हो भने सिङ्गो शिल्पी समुदायका 60 लाखलाई म इसाईकरण गरिदिन्छु या मुस्लिमकरण गरिदिन्छु, बुद्धिस्टतिर लान्छु भन्नुहुन्छ। सौताको विषय पोइको काख फोहोर गर्ने भन्ने हाम्रो उखान छ। रिभेन्जमा जानु भएन, बदला हो सोसाइटीको फेनामेनामा अहिले शिल्पी समुदायबाट क्रिस्चियन समुदायमा गएका मानिसहरू हिन्दूबाट क्रिस्चियन बनेको मान्छेहरूको सङ्ख्या अलिकति बढी होला, यो स्वीकार छ। तर याद गर्नु होला समाजमा जुन ढङ्गको जातीय विभेदको खास गरी शिल्पी समुदाय, उहाँले भने एउटा कुरा ठिक हो कि हाम्रो रगत एउटै छ, नस्ल एउटै हो, हाम्रो नाकको आकार प्रकार आँखाको आकार प्रकार हो, मङ्गोल मूलवासीको चाहिँ फरक छ, अलि फरक छ उहाँहरूको सांस्कृतिक परम्परा रीतिरिवाज आदि इत्यादि। बुद्धिस्टमा जानुहुन्छ भने त त्यो स्वागत योग्य कुरा हो, हामी तपाईँहरूलाई रेड कार्पेट ओछ्याउँछौँ। तर समग्रमा क्रिस्चियन मिसनरीमा जानु भनेको चाहिँ खतरनाक कुरा हो, त्यो त जानु हुँदैन। हाम्रो राष्ट्रिय एकताको धरोहर भत्किन्छ। समग्रमा भन्नुपर्दा म कुनै पनि धार्मिक अथवा त्रेतायुगको कहिले जस्तो कसैले काखा कसैले पाखा गर्नुपर्छ भन्ने मान्यतामा बिल्कुल छैन। धार्मिक स्वतन्त्रताको पक्षमा छु, तर पैसाको आधारमा किनबेच हुनु हुँदैन। अर्को कुरो म उहाँलाई के लास्टमा के निवेदन गर्छु भने नेपालमा काठमाडौँमा चाहिँ वास्तवमा सहरहरूमा चाहिँ आर्थिक वर्ग शक्तिशाली भयो, तर उपत्यका बाहिर कतिपय ठाउँहरूमा गाउँ सुदूर ठाउँमा खास गरी यो पश्चिममा अथवा मध्य तराईमा अहिले पनि तपाईँको जातीय आधारमा चर्को विभेद छ, जसको कार छ, जसको एउटा वैभव छ। तपाईलाई त के छ, हाम्रो संविधान त तपाईप्रति एकदम दयावन्त छ नि त, तपाईप्रति के गर्नु त्यो देखाउने दाँत मात्र। मलाई भन्दा यो संविधानले बढी अधिकार तपाईलाई दिएको छैन, अवश्य छ प्र्याक्टिसमा देखिन्छ। कुन आधारमा? किन रिजर्भेसनमा? रिजर्भेसन खस आर्यलाई 17% बिर्सिनु भयो। खस आर्यले 90% खाएर पनि लाजै नमानी 17%। अरे बाबा 90% होइन, यहाँ त प्रतिस्पर्धाको आधारमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले अहिले भन्दै थिएँ मैले त्यो भनेको होइन, 17% बरु लाज गर्नु त ठ्याक्को। तपाईँ एउटा एकदम राम्रो एउटा भ्रष्टाचार व्यतिथिका विरुद्ध निकै आवाज उठाउने एक्टिभिस्ट हुनुहुन्छ। तपाईँलाई मैले यसरी भेट्न पाएदेखि एउटा कुरा चाहिँ भन्नुला जस्तो लागेको थियो क्या। त्यो के हो त भन्दाखेरि तपाईँले हामीहरूको सुजमा टेकेर हामीहरूको चाहिँ एउटा हुन्छ नि, तपाईँ डाँडाको कुन दिशापट्टि कति हाइटमा बस्नु भएको छ त्यति नै त्यो प्रकारको त्यतापट्टिको भ्यू देख्नुहुन्छ होइन। जति माथि गयो उति फराकिलो देखिन्छ होइन। त्यस कारण चाहिँ तपाईँले चाहिँ हामीहरूको दृष्टिकोण पनि अलिकति बुझ्ने कोसिस गर्नु पर्यो, एउटा चाहिँ गौतमको दृष्टिकोणबाट होइन। हुन त तपाईँलाई सानैदेखि तिमी ऋषिका होइन सोच्न त सोच्नु, तर तपाईँ के हुन्छ तपाईँहरूको यो नेपाल हिन्दू संस्कृतिमा के छ भने सानैदेखि तपाईँहरूलाई चाहिँ नि तिमी ऋषिका सन्तान हौ है, तिमी उच्च जात हौ भनेर कान फुक्या हुन्छ। तपाईँहरूलाई गायत्री मन्त्र सुनाएको सुनै हुन्छ। तपाईँहरूको साइकोलोजी नै त्यसरी बनाइदिया हुन्छ। त्यो प्रचण्डको पनि त्यही छ, ओलीको पनि त्यही छ, तपाईँको यस्तो सुन्नुहोस् न सर, कुरा के भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने भ्रष्टाचार जुन तपाईँको मेन मुद्दा छ नि एउटा वान अफ देम होइन। भ्रष्टाचार किन हुन्छ भने धेरै जसो शक्तिशाली ठाउँमा डिसिजन मेकिङ ठाउँमा को छ? ब्राह्मण छ। त्यो ब्राह्मणलाई सानैदेखि चाहिँ नि तिमी उच्च जातका हौ, उच्च कुलका हौ, बाबु कुल धर्म है, तिमी त उच्च है, कहाँ दमैको घर गएर चाहिँ नि खाने भनेर उसलाई सिकाएको सिकाइ हुन्छ। पुराण पढाएको पढाइ हुन्छ। पुराणमा के छ? त्यो समग्र रामायण महाभारतमा के छ? अहिले रामायणको नाम दिनुभएको थियो, सावरीको जुठो खायो। त्यही रामायण होइन, शम्भुको त्यो एउटा चाहिँ तपस्या गर्यो, स्वर्ग जाने तपस्या गर्यो भनेर एउटा शूद्र शम्भुकलाई मार्ने पनि रामै हो नि। त्यो कुरा चाहिँ बताउनु फेरि होइन। त्यसकारण त्यो प्रकारले चाहिँ नि माइन्डै भ्रष्ट गरिदिया हुन्छ क्या त्यो ब्राह्मणहरूको। अरू त्यही मान्छेपछि अख्तियार प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश जे भए पनि उसले त्यही गर्छ। ल अहिले भनौँ बतासकै केसमा दलितभित्र ब्राह्मणीकरण छ कि छैन फेरि अर्कोतिर नजानु न। बतासको केसमा योगेश भट्टराई भनेको साराले तपाईँकै पहिला तपाईँहरूकै पार्टी
त्यत्रो युवा एउटा चाहिँ क्यारिस्मेटिक फिगर फ्रम इस्टर्न नेपाल, वाउ हि विल डु समथिङ भने त उसले त भित्रभित्र के गर्दो रहेछ, किनकि उसको भट्टराई नस्ल छ, त्यो दिमाग छ क्या ऊ। त अनि एउटा ठ्याक्क मगर आयो, ठ्याक्क एउटा, अनि सुन्नुहोस् न, ठ्याक्क एउटा अझ म एक्सप्लेन गरिदिएँ, मगरको छोराले चाहिँ त्यो गरेन, उसलाई पनि त अफर त आएको थियो होला नि त। मगरको नेतृत्वकर्ता तपाईले बाहुन छेत्री भन्दिनँ म, कम्युनिस्ट पार्टी समाजवादीकरण भइसकेपछि माधव नेपाल प्रेम आलेको वर्ग एउटै हो होइन, कहाँ वर्ग, उहाँहरू समाजवादी हो। समाजवादीको लागि जात धर्म वर्णको कुरा नगरौँ, नेतृत्व त त्यसो भए म यसो भन्न सकौँला नि त, नेतृत्व ब्राह्मणको थियो, त्यसको समग्र नेतृत्व निर्देशन माधव नेपालको भएको हुनाले प्रेम आलेले त्यो काम गरे। म त्यसरी जसिन्न लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु जस्तो हुँदैन। यसलाई यस्तो तपाईँ जतिको एकाडेमिक मान्छे, तपाईँ जतिको तार्किक मान्छेले यस्तो तपाईँ त माधव नेपालको हजम भएन, हामीलाई क्यान्डी चाहियो तपाईँको विचार। त्यही त हजम हुँदैन, त्यो नै ब्राह्मणवादी चिन्तनको उपज हो। कुरा के भन्ने सुन्नुहोस्, एकजना मान्छे मैले भेटेको थिएँ, जो भेट्यो त्यसलाई सिआइए र रको केही नदेख्यो। होइन होइन, मैले त सही विश्लेषण गरे हो, समाजशास्त्रीय विश्लेषण गरे हो। त कुरा के भने तपाईँ सर तपाईँ चाहिँ एउटा कम्युनिस्ट पार्टीमा माधव पार्टीमा लाग्नु भएको छ, त एउटा माधव नेपालको पार्टीमा लाग्नु भएको छ, सरी है। त कुरा के भने एकजना कान्छा इलाया भन्ने दलित समुदायको इन्डियामा चाहिँ स्कलर हुनुहुन्छ, उहाँ निकै आउटस्पोकन पनि हुनुहुन्छ, पब्लिक फिगर, वाइ आई एम नट अ हिन्दू भन्ने जस्ता पुस्तकहरू विश्वभरि पढाइन्छन्। उनले चाहिँ भनेको कुरा चाहिँ ठ्याक्कै नेपालको कम्युनिस्टमा काम लाग्छ। त्यो के भन्दाखेरि कम्युनिस्ट भनेको एउटा धारिलो हतियार हो, एकदमै धारिलो हतियार हो अफकोर्स, तर दक्षिण एसियामा त्यो कम्युनिस्टको हतियार भुत्ते भयो, किनभने ब्राह्मणको हातमा पुग्यो। नेपालको पनि नेकपा ब्राकेट ब्राह्मणै हो, ब्राह्मणवादी, त्यो समाजवादी एकीकृत भन्नै पर्छ। पुष्पलालजी बिग्रेको त्यही भएर जातीयता नझल्कियोस् भनेर आफूलाई पुष्पलाललाई कहाँ पुर्याइदिए बिचरा। अब यो जातीय कुरो गर्ने हो भने म मनमोहन अधिकारी ब्राह्मण थिए, मदन भण्डारी ब्राह्मण थिए भनेर यसरी गर्व गर्दिनँ। उहाँहरू कम्युनिस्ट आन्दोलनको हिरो हुनुहुन्थ्यो, राष्ट्रवादी आन्दोलनको आइकन हुनुहुन्थ्यो, चाहे जुनसुकै जात धर्मको किन नहोस्। त्यस कारणले समग्रमा हामी जाति भाषा वर्ण लिङ्गभन्दा माथि उठेर तपाईँ हामी जतिको मान्छेले वी आर अल नेप्लिज पिपुलको भावनाले हेरौँ न। मेरो परम मित्र विश्व लिम्बूजी यति प्रतिभाशाली हुनुहुन्छ कि उहाँले रिजर्भेसन मागेर अथवा म ब्राह्मणको छेउमा प्रतिस्पर्धा गर्न सक्दिनँ भनेर टाक्सिएर बसेको भए यति प्रतिभा हुँदैन थियो। तपाईँ पनि समग्रमा रिजर्भेसनको गीत गाएको भए तपाईँ पिएचडीसम्म पुग्नुहुन्न थियो। त्यसैले ब्राह्मण पनि यहाँ पिँधमा पारिएका छन्, बिचरा छन्। दलित भनिएको शिल्पी समुदायको घरमा भाँडा माझेर बस्ने ब्राह्मण पनि छन्। हो, कसले मान्ला त्यो त अति भयो। देखाइदिउँला म। तपाईँले भने जस्तो फेरि दलित र सीमान्तकृत आदिवासी जनजातिका मानिसहरू बीचको यो शोषण उत्पीडनको कारण खास गरी बढी ज्यादती राणाकालमा भयो। राणाकालमा ज्यादती भएको हुनाले त्यो उत्पीडन खपेर अहिले पनि आर्थिक वर्गको रूपमा उनीहरू पिँधमा परेका छन्। तर बिस्तारै त्यो तथ्याङ्क, त्यो खालको आँकडा चाहिँ अहिले चेन्ज हुँदैछ, मैले एउटा हुँदैछ। हजुरलाई यति भन्छु है, मैले जराको कुरा गरेँ हो, हरेक ब्राह्मण खत्तम, हरेक क्षेत्री खत्तम चाहिँ भन्नु खोजेको होइन। समग्रतामा उनीहरूको माइन्ड बच्चादेखि नै भ्रष्टीकरण गरिएको हुन्छ। तपाईँ भ्रष्टाचार विरोधी अभियन्ताहरूले यो पनि कुरा बुझ्नुपर्छ। यो सबै त उतैबाट सिकाएको छ। सुन्नुहोस् न, महाभारतमा द्रोणाचार्य गुरुलाई कसरी मारेको थियो भन्नुहोस् त, छलछाम जाल जेल दिएर हेर्नु त त्यता। त्यो सबै सिक्दै आएको हुन्छ ब्राह्मणले, क्षेत्रीले। तर त्यो जनजाति र दलितले त सुन्नै पाएको हुन्न। हामीलाई त किन उपनयन पनि गर्दैन, हामीलाई त ए त्यस्तो पो हो। विलियम शेक्सपियरबाट यहाँ मात्रै होइन, बाहिरको कुरा के हुन्छ भने यो हाम्रो यो कुख्यात जुन खालको काहीँ कलरको आधारमा सुप्रिमेसी कायम गर्ने, काहीँ कास्टको आधारमा, काहीँ एक हिसाबले भन्नु पर्दाखेरि सोसाइटीमा आर्थिक आधारमा विभेद गर्ने कुरो त वर्गहरू त छँदैछन्। कार्ल मार्क्स भन्दा अगाडि पनि वर्ग नि यस्तो छ सर। वर्ग नि के छ भने मैले चाहिँ युकेबाट आएर 26वटा जिल्लामा गाउँ सहरमा पुगेँ, दलितको अवस्था बुझेँ। त कुरा के रहेछ त भन्दाखेरि बाहुन चाहिँ भारी बोक्ने नै भए पनि ऊ अछुत हुँदैन समाजमा।
है। तपाईँ वर्ग भन्छ कम्युनिस्टहरूले, मिल्दैन क्या। बाहुन चाहिँ भारी बोक्ने हो, भए म पनि बडा शब्दमा यो छुवाछुतको निन्दा भर्सना गर्छु। सुन्नुहोस् न, जसले बाहुन त्यसो चाहिँ- गर्छ त्यो अपवादी नै हो। सुन्नुहोस् न, कसैलाई पनि जन्मको आधारमा विभेद गर्न पाइँदैन, अब कोही त्यो पनि जन्मको पाइँदैन आधारमा त भनिहाल्यो। ठुलो हुँदैन। अनि यो शब्द यो काव्यिक लाइन लेख्ने पनि त लक्ष्मीप्रसाद देवकोटा बाहुनै हुन् भनेर म भन्दिनँ। उनी महाकवि हुन्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो यो पाउच हुन्छ भनेर लेख्नै पनि को गिनाले लक्ष्मीप्रसाद सुनेन देवकोटा भनेको होइन हो। हो। तर त्यस कुरा कारणले गर्दाखेरि जुन खालको जातीय कुख्यात परम्परा छ त्यसमा राणाहरूले तपाईँ अझ समग्रमा भन्नुहुन्छ भने राणालाई नि हिजोका बाहुनले नै शासक सिकायो वर्ग- के सर, हेत्तेरिका अनि सल्लाहकार त ए बाबा, ब्राह्मणहरू कोही हुन्। बेवकुफ हुन चाहन्छ भने अलि चतुर बाठो ब्राह्मणले घुमाइदियो होला। घुमाइदियो। अहिले कतिपय दलित भनिएका समुदाय पनि बहुत चतुर देखेको छु। हो तपाईँ र? मभन्दा बाठो हुनुहुन्छ। हो, साँच्चै? मौका पाउनु कहाँबाट? मौका पाउनु भने तपाईँले नि हामीलाई थाङ्ना तपाईँलाई बच्चादेखि जति छलछाम जालझेल पुराणले सिकायो नि, बेचारा त्यो यो छैन पनि मलाई। गौतम यी लोप्पा खुवाउँछु म। अब केही छलछाम छैन, लप्पन छप्पन जान्दिनँ, छक्का पन्जा जान्दिनँ, त्यही भएर पछाडि पारिएको छु। है त्यस्तो है। तर जे होस्, एज अ पर्सन एट्याक नगरौँ होइन। तर समग्रतामा ब्राह्मणवाद मुख्य दोषी हो यो देशमा। अनि ब्राह्मणवादको सुरुवात गर्ने चाहिँ पृथ्वीनारायण शाह हुन्। उनलाई पुज्न छोडिदिनुहोस् मात्रै। कहाँ पूजा गरेको छ? उनको व्यक्तित्वलाई हामीले देवत्वकरण गरेका छैनौँ र उनलाई हामीले देवताको तहमा भनेका छैनौँ। तर राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको महान योगदान छ भन्ने कुरोमा कन्जुसाइ गर्नु पर्दैन। त्यो ठाउँमा पृथ्वीनारायण शाहको सट्टा अर्को कुनै पात्र पनि हुन सक्थ्यो। त्यो इतिहासको आवश्यकता बोधले पृथ्वीनारायण शाहलाई लगेको। त्यो बेलामा कुनै राई मगर लिम्बू पनि हुन सक्थ्यो। जहाँसम्म उहाँले अघि एउटा निर्मम इतिहासको सम्झना गर्नुभयो, त्यो विषय चाहिँ अलिकति हामीले त्यो विषयबाट विषयान्तर गऱ्यौँ। त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले माझ किराँत भनेर जहाँ भन्छौँ हामीले, मङ्गलवासीहरूको मूल थात थलो मानिएको यो जुन मेची कोसिस भूगोल प्रदेश सबै दिएको छ, अहिलेको 1 नम्बर प्रदेश, त्यहाँ यो राज्य एकीकरणको सवालमा त्यहाँको लडाइँ नजितेको हुनाले आर्थिक आधारमा, सांस्कृतिक आधारमा सम्झौता गरेर अनि त्यसपछि यो राष्ट्रको एकीकरण गरिएको कुरा र किपट प्रथा त्यहाँ स्थापित भएको कुरा छ। त्यसैले गर्दा अब वैदिक कालको कुरा गर्ने हो भने त यहाँ वैदिक कालको चाहिँ अस्ति भरको कुरा हो। किराँतकालीन सभ्यताको कुरा गर्नु पर्ला, त्यसलाई स्वर्णकाल मानिएला, लिच्छवीकालीन कुरा गर्नु पर्ला। र समग्रमा भन्दाखेरि तपाईँले भनेको एउटा कुरा चाहिँ चर्को जस्तो असली हिन्दुस्तान बनाउँछु भनेर पृथ्वीनारायण शाहले भनेको चाहिँ पृथ्वीनारायण शाहको वाणीलाई अक्षरमा अनुवाद गरेर लेख्ने को त्यसले लेख्यो होला। त्यो बेलामा हिन्दुस्तान भनेको चाहिँ भारत भन्न खोजिएको थिएन। त्यो हिन्दुस्तान भनेको चाहिँ हिन्दूहरूको एउटा आरक्षण, हिन्दूहरूको एउटा मैले पनि भारत बनाउँछु भने होइन, भारतमा भन्दा नि चर्को ब्राह्मणवाद ल्याउँछु भने। त्यो बेलामा त जातकै आधारमा संसारमा सत्ताहरू स्थापित भएका थिए। संसारमा त थिएन, त्यतिखेर थियो यही मात्र तपाईको। अहिले पनि भ्याटिकन सिटी के को आधारमा स्थापित भएको छ? अनि त्यसपछि ब्राह्मणवादको आधारमा इरानमा के छ म तपाईँलाई भन्न चाहन्छु। इरानमा आयतुल्लाह अली खोमेनीको स्ट्याटस भनेको त्यहाँको राष्ट्रपति अफ कोर्स आई नो भन्दा ठुलो छ। हिजो मोहम्मद अहमदिनेजादले आँसु चुहाएका होइनन् आयतुल्लाह अली खोमेनीको इसारा बिना केही पनि हुँदैन भनेर। हजुरले बाहिरको कुरा गर्नुभएको छ। बाहिरको कुरा हामीलाई त्यो कुनै रेलेभेन्ट भएन क्या। जस्तै मैले फेरि कुरा भन्न खोजेको हिन्दू मात्रै खत्तम, नेपालको मात्रै खत्तम भने होइन। जस्तो मुस्लिमहरूमा पनि त महिलामाथिको जुन बिजोग छ त्यसका विरुद्ध आफ्नै खाले सङ्घर्ष भइरहेको छ। नेपालको परिकल्पना आजको आँखाबाट, आजको चस्माबाट, टेलिस्कोपबाट हेर्न भएन। अनि सुन्नुहोस्, क्रुसेडहरू लगायत क्रिस्चियनहरूले पनि संसारभरि रक्तपात मचाएको त्यो मलाई पनि थाहा छ। म कुनै मुस्लिम पनि प्रवक्ता पनि होइन, क्रिस्चियनको प्रवक्ता पनि होइन, सबै क्रिस्चियन जाऊ पनि म भन्दिनँ। तर हाम्रै मात्रै कुरा गर्दाखेरि हामीलाई मान्छे हुनै नदिने, टाउको उठाउनै नदिने चाहिँ मनुस्मृति हो। मनुस्मृतिलाई यो समाजमा पुरै चाहिँ लागू गरिएको छ होला। गाउँको एउटा सोझो बाहुन छेत्रीले मनुस्मृतिको म पनि देखाएको छैन होला, तर उसलाई सांस्कृतिक रूपमा चाहिँ त्यस्तै बटारेर चाहिँ संस्कार त्यस्तो बनाइदिएको छ। फर एक्जाम्पल, मनुस्मृतिले भन्छ कि यो शूद्रलाई, यो चाहिँ चण्डाल भन्थ्यो त्यो बेलामा, लाई चाहिँ कुनै चाहिँ नि पौष्टिक आहार नदिनु भनेर आदेश गर्यो। अब यहाँ चाहिँ के भयो त? यहाँ चाहिँ के लगाइदियो त? तपाईँहरूका पूर्वजहरूले यहाँ गाउँका सिधा साधलाई के लगाइदियो भने कामी तपाईँलाई दुध नदिनु, भैँसीहरू कहाँ चढ्छ भनेर लगाइदियो। त्यसरी बङ्ग्याएर फजुल होइन। जातीय विभेद त हिन्दू धर्मको मूल सिद्धान्त हो। कहाँ सदी हुन्छ? अहिले छ नि, अहिले छ सर। म त्यो काल्पनिक कथा मैले गरेँ होइन। अहिले सुदूरपश्चिममा गएँ, म डडेलधुरा पुगेर आएँ।
हाम्रो गोर्खा मेरो गोर्खा हो, गोर्खामा त कमसेकम 20 टाको पिँढीसम्म जान पाइन्छ। सुदूरपश्चिममा त गोठ पनि छुन्न हुँदो रहेछ। गोठको त्यो किला छोयो कि त लो भैँसी बिग्रिन्छ, दुध दिँदैन। त्यस्तो चाहिँ सोच व्यवहार देशभरि व्याप्त छ। त्यसकारण तपाईँ जस्तो मान्छेले अलिकति इन्लाइटन्ड हुनुहुन्छ। आज मैले थाहा पाउँछु तपाईलाई एउटा म भन्छु, तपाईँ हामी मिलेर चाहिँ राष्ट्रपतिको कुरा गरौँ। यो ब्राह्मणवाद र यो धार्मिक धर्मको नाममा महापाप कम गर्नलाई चाहिँ हामी सिनियर बुशको पालामा एउटा कुरा भएको थियो, त्यसले तौलका बाहिर कुराले यहाँ प्रसङ्ग होइन। म तपाईँलाई भन्छु धर्मको कतिसम्म प्रभाव हुन्छ भने प्रभाव होला। अब त्यो भेट्ने सेड्युलमा 2 जना भिआइपीको नामहरू थियो, भिभिआइपी भिआइपी। एकजना दलाई लामा, अर्का चाहिँ तत्कालीन पेरुभियाली मूलका संयुक्त राष्ट्र सङ्घका महासचिव जो भूतपूर्व भइसक्नु भएको सिनियर बुश, बुढो बुशको पालामा। उहाँले के गरिदिनु भयो भने सबभन्दा महत्त्व चाहिँ दलाई लामालाई दिनुभयो। त्यसपछि मात्रै संयुक्त राष्ट्र सङ्घको पूर्व महासचिवको स्ट्याटस बोकेको हेभियर पेरेज द कोयारलाई दिनुभयो। भन्ने बित्तिकै यहाँनिर संयुक्त राष्ट्र सङ्घ जस्तो यदि उहाँ सिटिङ महासचिव हुनुहुन्थ्यो भने संयुक्त राष्ट्र सङ्घको महासचिव जेनरल एसेम्ब्लीमा जाने बित्तिकै अमेरिकी राष्ट्रपति पनि जुरुक्क उठ्नुपर्छ, संसारभरिका राष्ट्र प्रमुख उठ्नुपर्छ। यो कुरा तपाईँलाई थाहा छ। त्यति अनर हुन्छ मानको खातिर मान। तर पनि दलाई लामाको तुलनामा त संयुक्त राष्ट्र सङ्घको महासचिवको स्ट्याटस धेरै ठुलो हुँदो हो नि। तर धर्मको कतिसम्म प्रभाव छ अहिले पनि पोप बेनेडिक्ट कति हावी हुन सक्छन् भने उनले जुनसुकै समय अमेरिकी राष्ट्रपति वा ब्रिटेनको प्रधानमन्त्री वा महारानीलाई भेट्न सक्छन्। भन्ने बित्तिकै यो धार्मिक प्रभाव। अब अफगानिस्तानको त कुरै छोडौँ, त्यही त नेपालमा पनि त धर्मको नेपालमा समग्रमा भन्ने हो भने नि प्रगतिशील रूपान्तरणको कुरामा भ्रष्टाचार बढी भयो, अनियमितता भयो कि कन्जर्भेटिजमको कुरा गर्ने हो भने अब यहाँ फ्रान्सिस बोको सुन्नुहोस् त, तालिबानी छ यहाँ। एउटा चाहिँ नि बाहुनी लभ गर्यो भने मलाई मारेर फालिदिन्छ भने त्यहाँभन्दा कठोर कति हुने? समाजको त्यो कति कठोर हुन्छ? त्यो दुर्लभ घटनालाई तपाईँले कहाँ दुर्लभ हुन्छ? केही दुर्लभ मेन स्ट्रिम घटना होइन, मेन स्ट्रिमै हो। तपाईँले त्यसरी तपाईँ यति हेर्ने दर्शकले पनि इभ्यालुएसन होइन, तपाईँ यति प्रोग्रेसिभ हुनुहुन्छ पनि मलाई थाहा छैन तपाईँ परिवार को छ। तपाईँको बहिनी एउटा कामसँग लभ पर्यो भने तपाईँमा पनि आक्रोश पैदा भयो। होइन, मेरो त परिवारभित्रको सदस्यले तामाङसँग बिहा गरेर मस्तसँग राम्रो घरबार जमाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई के भन्छु भने तपाईँ हामी जतिको मान्छे वर्गीय आँखाबाट हेरौँ, कसरी निर्वाह वर्गले कहाँ हुन्छ सर? बुटवलमा म गएँ, 70 लाख कार चढ्ने सुनारले मसँग गुनासो गर्यो। एक दिन बिहानै अलि छिटो चाहिँ सटर खोल्छु भनेर गएको, अगाडिको सटर पनि खोलेछ। ला बिहानै कामी भेट्यो, आज व्यापार हुने क्या हो भनिदियो अरे। ल हेर्नुहोस्, 70 लाखको कारको के भ्यालु छ? खालि वर्ग वाट वर्ग? तपाईँ जो खास गरी कम्युनिस्टहरू है, सुन्नुहोस् है, यिनीहरू जो हाम्रै पनि आउतीहरू खालि वर्ग भन्छन्। दलाल पुँजीवादले खत्तम पार्यो भन्छ। नोकरसाही दलाल पुँजीवाद तपाईँहरूले भन्नुहुन्छ भन्नु थाहा होइन, उनीहरूले भन्छन्, कम्युनिस्टले भन्छन् भनौँ न, जो आफूलाई कट्टर कम्युनिस्ट भन्छन्। तिनीहरूलाई मेरो एउटै मात्र सोलिड प्रश्न छ, त्यसको एन्सर उनीहरूसँग छैन क्या। त्यो के भन्दाखेरि जुन पृथ्वीनारायण शाहकै कुरा भयो, उनका पूर्वजहरूदेखि उनी पछिका पुस्ताहरू लगायत जुन 1910 को मुलुकी ऐन ल्याउने चाहिँ राणा जङ्गबहादुर राणा, त त्यो बेलामा पुँजीवाद थियो नेपालमा। नेपालमा पुँजीवाद आयो कति भयो? 50-60 वर्ष। त्योभन्दा अगाडि झन् चरम विभेद थियो त। पुँजीवाद आएपछि बरु बल्ल हाम्रो सिप बेचेर सुट बेचेर सुन बेचेर अलि धनी हुन पाएछ। त्यही भएर मैले पुँजीवाद दोष होइन क्या, यस्तो वर्गको कुरै नगर्नुहोस्, शिल्पी ब्राह्मणवाद अथवा दलित समुदायको सिडिओ भए पनि सिडिओको चेयरमा गएर एउटा ब्राह्मण सुब्बा खरदार अधिकृत अथवा सेकेन्ड म्यानले गएर सर नमस्कार भन्छ। अर्को कुरो म तपाईँलाई भन्छु, राष्ट्रपति प्रधानमन्त्री अनि भारतमा मोदी त्यति धार्मिक अतिवादी छन्, तर रामनाथ कोविन्दलाई राष्ट्रपतिको रूपमा उनले अनर गर्नु पर्यो नि, शिल्पी समुदायको मान्छे। भोलि यो देशमा मित्र परिवार राष्ट्रपति हुनु हो भने प्रधानमन्त्रीले गएर राष्ट्रपति महोदय भनेर तपाईँको गर्दा यदि आर्थिक रूपमा टाट पल्टिएको छ भने नि ब्राह्मणलाई हेर यो फ्याङ त यो काम न काजको हलो न धोरीको बलो यो के गर्दैछ भन्छन्। अलिकति धनी आर्थिक रूपमा समग्रमा बौद्धिक छ, समग्रमा कमाइ धमाइ छ भने वाह अब त काजी हुनु हो नि तपाईँ भनिदिन्छ। कहाँ काजी हुन्छ? पाजी नै हो नि भने हामी कहाँ किरा किसिमलाई हिंसाबोध गरेर इन्फिनिटी कम्प्लेक्समा बात गरेर मित्र तपाईँ जतिको मान्छे। म अक्सफोर्ड युनिभर्सिटी पढेर मान्छेले डेरा पाउन काट्नु भने
त्यहाँभन्दा कति भनौँ। र अर्को कुरो त्यो यदि त्यस्तो हो भने त्यो गलत कुरा हो। कहाँ हो भने कुरा गर्नु। ल तपाईँहरूमा एक्सपेरिमेन्ट गर्न जाउँ त भोलिबाट। तपाईले त्यसो हो भने जसले डेरा दिएर तपाईँले नै डेरा खोज्नु शिल्पी समुदायको बहिनीले जस्तो एक्सन किन गर्न सक्नु भएन? गर्न सक्नु पर्यो तपाईले पनि। तपाईँको धर्म संस्कार यति व्यापक छ, यति व्यापक रूपमा मनुवाद फलो गर्छन् कि काठमाडौँको 90%ले मलाई दिन्न, त्यो 90%लाई हाल्ने जेल छ यहाँ। शिल्पी समुदायभित्र पनि कथित दमाई र कथित कामीको बीचमा जुन विभेद छ नि, कथित भन्छु म, त्यो पछि सृजना गरिएको जात हो। कामी भनेको काम गरेर भएको हो। विश्वकर्मा भनेको के हो? विश्वको रचना गर्ने वर्ग हो त्यो। मैले बुझेँ। त्यसैले गर्दा यहाँनिर कुख्यात जाति प्रथालाई त्यसको जरा उखाल्न यदि तपाईँमाथि विभेद हुन्छ भने विदिन 5 मिनट हाम्रो कन्स्टिट्युसनमा टेकेर तपाईँले लिगल एक्सन किन लिन सक्नु भएन? लिनुपर्छ। एउटा बहिनीले लिनुभयो नि त। म भन्छु नि त सर, काठमाडौँमा तपाईँ र म भोलि खोज्न जाउँ, 90% भन्दा बढीले दिन्न, कतिवटालाई चाहिँ हामी अदालत लगाएर चाहिँ जेल हालौँ त? कतिवटालाई? हाउ मेनी? रूपा सुनुवारले गर्नुभयो नि त, राज्यमा तहल्का मच्चियो। त्यस कारणले गर्दाखेरि जातीयकरण भएको थियो। काठमाडौँका महान नेवार भर्सेस महान शिल्पी समुदायको बीचमा कन्फ्रन्टेसन गराउने कोसिस त्यो नि ब्राह्मणवादले नै गराउनु खोज्यो। ब्राह्मणवादले होइन, ओलीले नै गराउनु खोज्यो बिचरा हैन। अनि गराउन खोज्यो के हो त्यसको इनिसिएटिभ यस्तो छ सर। अघि तपाईँले भन्नुभयो मलाई त राष्ट्रपति भइस् भने प्रधानमन्त्री 52 प्रधानमन्त्रीले नै सल्युट गर्छ भन्नुभयो। त्यसको अर्को पाटो पनि छ फेरि। सपोज त्यो काल्पनिक हो, म राष्ट्रपति भएँ, किन राष्ट्रपति? प्रधानमन्त्री नै भएँ, किन प्रधानमन्त्री नभेटाए नि गृहमन्त्री नै भएँ भने पनि म हेलिकप्टर चढेर मेरो गाउँमा जान्छु, फोर्स लगाएर त्यहाँको मन्दिरमा पूजा गर्छु, तर म फर्किन नभ्याउँदै उहाँ रुद्री लाएर चोख्याउन थाल्दैन। राष्ट्रपतिलाई जानकी मन्दिर त्यस्तै भयो भएन? तपाईँको धार्मिक सिद्धान्त रहन्छ। बाहुनलाई पनि त विभेद हुँदो रहेछ नि त। तपाईँले देख्नुभयो राष्ट्रपति त बाहुनी थिइन् अथवा क्षेत्री होइन सर, बाहुनसँग विवाह गरेको क्षेत्री नै थिइन्। त्यस कारणले गर्दाखेरि यसरी मैले यो पनि मिल्दैन सर। फेरि होइन, यसरी परिभाषा मैले किन गरिनँ भने राष्ट्रपति माथिको विभेद एउटा महिलामाथिको विभेद थियो, त्यो जाति आधारमा थिएन। त्यसकारण सांस्कृतिक सबै खाले विभेदको अन्त्य हुनुपर्छ भनेर तपाईँ हामी लडाउन हात मिलाउँ। हो ठिक हो, तर ब्राह्मणवादले शूद्र र महिलालाई चाहिँ मान्छे गर्दैन के? जस्तो पुण्य सरलाई म अन्तिममा सोध्छु, ब्राह्मणवाद एक्जिस्ट गर्छ कि गर्दैन तपाईँको अध्ययनमा? कुनै समय व्यवहारिक हिसाबले अथवा फिलोसोफिकल हिसाबले यो धार्मिक अतिवादीहरूले एक ढङ्गले समाजमा शासन गर्नको लागि धर्मलाई सर्वोपरि माने र ज्यादती गरे र त्यसमा हामीले पश्चाताप गर्नुपर्छ। तर आजको जुन लोकतान्त्रिक गणतन्त्रको प्रगतिशील प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, अहिले त्यसका फोसिल्सहरू, त्यसका अवशेषहरू, त्यसका दुर्लभ घटनाहरू समाजमा छन्। तर हाम्रो संविधानले समग्रमा भन्ने भने कसैमाथि विभेद गरेको छैन र क्रमशः त्यो जुन अपवादका घटनाहरू पनि अब उन्मूलन हुँदै जान्छ र कम्पेरेटिभली अहिले पनि म भन्छु फर्स्ट वर्ल्ड कन्ट्री मानिएको अमेरिका, युरोप अथवा भारतमा भन्दा नेपालमा जातीय वा सांस्कृतिक विभेद कम छ र त्यो सच्चिँदै जान्छ। कत्रो यस्तो पपुलर एउटा एक्टिभिस्ट मान्छेले त्यस्तो झुट बोल्दैन भने झुट होइन, यो तथ्याङ्क हो सर। यो मेरो देशमा म यानी 60 लाख दलितको जीवनमा 72 सालको मैले अहिले भर्खर भने नेपाल काठमाडौँको 90%ले घेरै दिन्न, त्यति घृणित मान्छे हो म। अनि सुन्नुहोस्, यहाँ तपाईँको कुरा के छ त यहाँ भन्दाखेरि हाम्रो जीवनमा लोकतन्त्रको घाम पनि लागेको छैन, गणतन्त्रको घाम पनि लागेको छैन। 1910 को मुलुकी ऐनले शासन गरिरहेछ, मनुवादले शासन गरिरहेछ। 2500 वर्ष पुरानो मनुस्मृतिले शासन गरिरहेछ र यसका लागि हामी चाहिँ सङ्गठित भएर विद्रोह नगरी हुन्न। विद्रोहको तयारीमा लाग्छ कि तपाईको बाजे पुस्ता राणाकालमा सुतेका थिए र तपाईँ नाति पुस्ताको रूपमा कुम्भकर्ण निन्द्रामा अहिले पनि हुनुहुन्छ। यसो भइसकेपछि मैले ओठमा भोटे ताल्चा ठोकेँ, अब म बोलिनँ यहाँभन्दा बढी। ए त्यस्तो पो मैले कल्पना गरेर बोलेको हो। हेर तपाईँको फेरि त्यो ब्राह्मणवाद आइहाल्यो क्या समयको अथवा पञ्चायत कालको सबैलाई सम्झिनु भयो। हजुरसँग चाहिँ मैले धेरै कुरा मिलेको थियो, मिल्छ पनि, हामी सहकार्य गरौँ नै भन्ने चाहिँ अनुरोध गर्न खोजेँ। म कुनै पनि होटलमा अहिले काठमाडौँमा कुनै पनि होटलमा जाँदाखेरि यो कुन जातले सञ्चालन गरेको भनेर होइन, यस्तो
तपाईँ कुनै क्यान्टिन कुन जातले सञ्चालन गर्यो आधारमा हेरिँदैन। तपाईँको आफ्नो स्टाइल छ। बाहुनभित्र पनि स्वयं पाकी होलान् कतिपय मान्छेहरू, आफूले पकाएको अरूले नखानी। बाहुन मात्रै होइन, अन्त पनि छन् त्यसैले गर्दाखेरि कसैलाई पनि बाहुन भएको आधारमा विभेद घृणा गर्नु हुँदैन र दलित शिल्पी समुदायमा जन्मिएको आधारमा समाजमा छोइछिटो गर्नु हुँदैन। यदि त्यो गरिन्छ भने संविधान विपरीतको, मुलुकी ऐन विपरीतको दण्डनीय अपराध हो, त्यसमा कडाभन्दा कडा कारबाही गर्नुपर्छ र गरिन्छ पनि। तपाईँलाई थाहा छ, त्यसकारण तपाईँमाथि अथवा जो कोही माथि ज्यादती हुन्छ भने त्यो निवेदन लिएर पुण्य गौतम जानेछ। त्यो तपाईँको स्टाइल हो भन्ने, थ्याङ्क यू भेरी मच। तर वास्तवमा चाहिँ यो आधारभूत संरचनामा नहिर्काइकन, धर्म संस्कार संस्कृतिमा नै नहिर्काइकन विद्रोह नगर्ने 2065 सालमा नेपाललाई काम छैन, भेदभाव मुक्त देश घोषणा गरेको होइन। त्यो कन्स्टिट्युसन काम छैन भने के को काम छ त? त्यो सुन्नुस्, संविधान र कानुनले दिएको अधिकार पनि बाहुन शासकले क्रियान्वयन गरेका छैन। बाहुन तपाईँको एउटा कुरा म तपाईँलाई भन्छु, बिपी कोइरालाले भन्नुहुन्थ्यो कि फेरि यसले बाहुनकै कुरा ल्यायो भनिदिनु बेर छैन। तपाईँले संविधानका सम्बन्धित व्यवहारिक न्यानो आत्मा खोज्नु। एउटा कुरा मात्र सोच्छु तपाईँलाई, संविधान र कानुनले त छुवाछुत गर्न पाइँदैन भनेको छ नि। त्यो हामीलाई दिएको समानताको अधिकारलाई लागू गर्नलाई सरकारले अहिलेसम्म एक सुका खर्च गरेका छ त? कसैलाई दण्ड सजाय गरेका छ? किन? एब्सोल्युटली देखियो मन्त्री नै गएर झन् हाम्रो ठुलो नेवारलाई कहाँ चाहिँ कानुन गरेको भनेर हाम्रो नेवार चेलीलाई लगेर कराप झ्याप बनाएको होइन। अनि मन्त्रीले झन्डावाला गाडी लिएर गएर ल्यायो होइन फेरि। त्यसकारण अब मन्त्रीका कुरा छोडिदिनुहोस् न, मन्त्री भने राज्य होइन भने मन्त्रीले पनि म नेवारको प्रतिनिधि हुँ भनेर सोच दिँदाखेरि त्यस्तो घटना घट्यो होला। तर राज्यको संविधानको परिपालन गर्ने कुरोमा हामी सबै कडाइका साथ लागू गर्नुपर्छ। हाम्रो संविधानले हरेक जाति, भाषा, वर्ण, लिङ्ग आदि इत्यादिमा समावेशी प्रकारले गौतमजीलाई तपाईँ सर तपाईँ एकदम साहसी व्यक्ति हुनुहुन्छ। तपाईँलाई हुन त अहिले त एकदमै चर्चित पपुलर भइसक्नु भएको छ। तपाईँलाई नचिन्ने, सोसियल मिडिया त्यति नहेर्ने कुनै गाउँमा पुण्य परिहार भनेर गएर एक हप्ता बस्दिनुहोस्, म अनुरोध गर्छु। अनि आएर भन्नुहुन्छ मित्र दाइ बन्दुक उठाऊ भन्नुहुन्छ तपाईँले। म आफूलाई गिनीपिग बनाइदिन्छु र तपाईँले भने जस्तो ल सुदूरपश्चिमको एउटा दार्चुलाको एउटा गाउँमा जानुहोस्, म पुण्य दमाई हो, मलाई बास बस्नु पर्यो एक हप्ता भनेर भन्नु त। बिस्तारै त्यहाँ होला। हिजोभन्दा आज जातीय छुवाछुत कम छ। अमेरिका जस्तो देशमा जर्ज फ्लोइडलाई काला भएको आधारमा विभेद गरिएको थियो। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई गोली दागिएको थियो, धेरै अगाडिको कुरो होइन। बाराक ओबामालाई ब्ल्याकको भनेर विभेद गरिएको, अमेरिकाको कालालाई विभेद भयो भनेर मन सहेर भन्नु हो। त्यसकारण यो जुन कुख्यात जातीय वा सांस्कृतिक परम्परा छ, विभेदको कुरा छ, यहाँ मात्रै छैन समग्र विश्वमा छ र यो बिस्तारै यो लोप उन्मुख छ। समतामूलक समाज बन्नुपर्छ। झन् यो कुरालाई बल्झाएर अतीतलाई ब्युजाएर अतीतमा यस्तो थियो भनेर रोइधोइ गरेर एक रोइलो गरेर बस्यौँ भने हामी उहीँ अल्झिन्छौँ। नारायणको तर उहाँले भन्नुभएको नि जस्तो त्यो गीत मनमा आँट्नु भयो होला तपाईँले, तर उहाँले आधारभूत संरचनामा हिर्काउँ होइन, विद्रोह धर्ममा भएका केही गल्ती कमी कमजोरीहरू छन् भने तिनलाई सच्याउँ, जुनसुकै हुन् धर्म होइन, या हाम्रो संस्कार संस्कृति होइन, त्यसलाई हिर्काउँ भन्दै हुनुहुन्छ। त्यो कुरामा तपाईँ सहमत हुनुहोस् न। एउटा कुरो के छ भने शैली र तरिका आफ्नो हुन्छ। समाजलाई प्रोग्रेसिभ बनाउने, सबै मान्छेहरू समग्रमा हामी सबै नेपाली हौँ र सबै मान्छेहरू समान हुन् भन्ने मान्यतालाई व्यावहारिक, सांस्कृतिक, आध्यात्मिक, राजनीतिक सबै हिसाबले स्थापित गर्न अलिकति समय चाहिँ लाग्छ। किनभने यो लाख वर्ष, हजारौँ वर्षदेखिको विभेद एकै रातमा 10 वर्षमा अन्त्य हुँदैन, बिस्तारै अन्त्य हुँदै गएको छ। मलाई सम्झना छ एउटा कुरा पहिला मेरै पालामा पनि जुन जातीय विभेद पञ्चायत कालमा हामीले देख्यौँ, अहिले त्यो समग्र भत्किँदै पहिला काठमाडौँमा पनि कुन जातले होटेल सञ्चालन गरेर भन्थे, तर अहिले भन्दैनन् र यो अन्त्य हुँदै गएको छ। र मलाई जहाँसम्म लाग्छ अबको हाम्रो नाति पनाति पुस्ताको पालामा यो कुरा भनेको इतिहासको एउटा कथा। सरी छुवाछुत एउटा अपराध हो। म पुस्तौँ पुस्ता पुर्न सक्दिनँ, मलाई अधिकार अहिले चाहिन्छ। नम्बर 1। नम्बर 2 त्यही भने विद्रोह गर्छु भन्दैछु, तपाईँले सहयोग गर्नुपर्छ। कुरा के त भन्दाखेरि नम्बर 2 चाहिँ तपाईँले भन्यो हजारौँ वर्षको उत्पीडन होइन, कुरो फेरि ठ्याक्कै पृथ्वीनारायणमै आएर ठोकिन्छ। जबसम्म पृथ्वी सुन्नुहोस्,
किराँत पूर्वी किराँतमा वर्णाश्रम व्यवस्था जयस्थिति मल्लको पालामा हुनु त्यो त काठमाडौँ भइसकेपछि विदिन काठमाडौँ भ्याली ओन्ली। त्योभन्दा अगाडि पनि थियो, विभेद थियो, अनियमितता थियो संसारमा, पृथ्वीमा हजारौं वर्षको इतिहास तपाईले एकछिन धैर्य गरेर सुन्नुहोस्, इतिहास पनि पढ्नु होला। हुन त अब बाहुनले लेखेको गोलम टोल छ, तर कुरा के त भन्दा मेरो ठाउँ गोर्खाको एरिया, गुरुङ मगर थिए, बोन र बुद्धिस्ट धर्म मान्थे। जसरी तिब्बतमा थाहा छैन त्यहाँ पनि मान्छेले छुँदा देउता रिसाउँछ, अपमान हुन्छ भन्ने तिनीहरूको चेत थिएन। के अरे पृथ्वीनारायणले सिकायो, जबरजस्ती लाद्यो। त्यस्तै गरी किराँतहरूमा थिएन त्यो। पृथ्वीनारायण शाहले र उसका चाहिँ पूर्वजहरूले पछिका पुस्ताहरूले चाहिँ जबरजस्ती लादेर हामीलाई ध्वस्त पारेको हो। त्यो पनि ब्राह्मणवाद फुटाउरो राज एक्सेप्ट बिचारा उनीहरूलाई चाहिँ दास बनाए। दासलाई जे भने त्यो गर्नु परेन। त्यसैले म भन्छु रूपान्तरणको समग्र प्रक्रिया हामी भित्रैबाट सुरु गरौँ। हामी भित्र विभेदका जराहरू छ भने सांस्कृतिक राजनीतिक सबै विभेदहरू समाप्त त्यो विभेद अन्त्यको अब विद्रोहमा उहाँ हुनुहुन्छ। विभेदको जरा ल सुन्नु सर, विभेदको जरा यही छ। सपोज तपाईँ र म साथी, तपाईँ र म एकै दिनमा बिहा गऱ्यौँ, एकै दिनमा छोरो जन्मियो, हेराउन कहाँ जान्छौँ नुहारमा? पण्डितलाई। जे होस् एकै हप्तामा सन्तान जन्मियो, छोरो सपोजै कुरा गरे त तपाईँ चाहिँ नि तपाईँको छोराको नाम नारायण प्रसाद हरिप्रसाद राख्छ, मेरो छोराको नाम जुठे भैरी राख्छ। मनुस्मृतिको आज्ञा फेरि भन्दैछु फेरि तपाईँको छोरो सुन्नुहोस् न, तपाईको भन्दा सुनिँदाखेरि मेरो श्रुति माधुरी नभएको नाम छ। म बाहुन भए भए महेश्वर बनाउँथे, त्यो आफ्नो ठाउँमा मित्र छैन। सुन्नुहोस्। अनि त्यसपछि 8 वर्षको भयो तपाईँको छोरो, मेरो छोरो, मेरो छोरालाई कुनै बाहुन आएर उपनयन गरिदिन्छ? तपाईँको छोरालाई नाम मात्र भएन क्या सर। हेर्नुहोस्, विश्वज्योति हलको सांस्कृतिक कुरा गरेर नाम पनि गरिबनाथ सराफ थियो, तर उनी गरिब। मैले नाम मात्र नामको कुरा छोड्नुहोस् न, नेत्र प्रसाद पनि दृष्टिविहीन। नो त्यसकारण नामलाई छोड्दिनुहोस्। शूद्रको नामै अपमानजनक राख्नु भनेर यसले भन्छ। त्यो छ त अहिले नाम राख्ने स्वतन्त्रता छ नि त। फेरि सुन्नुहोस्, कहाँ त्यो मिल्दैन। यस्तो खालको प्राचीन डिबेट गर्न बस्दिन। कहाँ प्राचीन हुन्छ अहिले भने? पण्डितलाई गएर सोध्नुहोस् त। अनि 8 वर्षको छोरो भयो तपाईँको नि मेरो नि, तपाईँको छोरालाई ऋषिकरण, मेरो छोरालाई पशुकरण। त्यस्तो छैन सर। त्यो अब कामी दबाई साथीलाई अहिले जनै दिन्छ, त्यो विभेदको पर्खाल यहाँ भत्किन्छ। अनि जनै दिन्छ, उपनयन गरिदिन्छ। ए बाबा, यहाँ त समग्रमा भन्ने हो भने सांस्कृतिक परम्परा रीतिरिवाजका कुराहरू विभेद हटाउनु पर्छ। यस्तो छ नि सर, अनि हुँदै नभएको विभेदको सुन्नुहोस् न, यहाँ त्यसलाई ग्लोरिफाइड गर्ने, त्यसको औचित्यतालाई पुष्टि गर्ने गलत कोसिस नगर्नु। अलि तपाईँले मानव शास्त्रमा अलि ध्यान दिनु पर्यो, समाजशास्त्रमा। ठिक छ, तपाईँको हामीले समग्र गाउँ बस्तीमा हेरेका छौँ, सहरमा हेरेका। गाउँमा भने त्यही त हो त। तपाईँको छोरालाई उपनयन जनै लगाइदिन्छ, मेरो छोरालाई लगाइदिन्न। अनि वेद पढ्ने बेला तपाईँको छोराले दिन्छ, मेरो छोराले चाहिँ तेरो संस्कार वेद पढ्न दिन्न। तपाईँ र म वेद आश्रममा जाऊँ त, तपाईँलाई वेद छुन दिन्छ, मलाई छुनै दिन्छ भने धेरै ठाउँमा छ। किन छैन? छ त्यस्तो हुँदैन। तपाईलाई अब थाहा जातीय छुवाछुत छैन। एउटा मान्छेलाई सबै कुरो थाहा। स्वामी प्रपन्नाचार्य जति बौद्धिक विद्वान जहिले पनि ब्राह्मणवादी ल्याउने उदाहरण त्यही एकजना। तपाईँ पनि त मित्र परिवार पनि एउटा वेदाङ्ग हुन सक्नुहुन्छ। सरी मलाई दिन्न। म अस्ति भर्खर अनि एकजना महोदयको नाम मैले ठ्याक्कै दिमागमा आएन, किराँत समुदायबाटै ज्योतिषी हुनुहुन्छ। सुन्नु सर, डडेलधुरा हो, चन्द्रकुमार पोखरान छ नि त, कामी ज्योतिषी छ, वेद छुनै दिन्न बिचरा। तेरो उपनयन नै भएन, तेरो संस्कार पुरा भएन, हुन्न। अब यसो गरौँ, अब यो डिबेट लामो हुन्छ। एनिवे उहाँले जुन तवरले भन्नुभएको छ कि गलत संस्कार संस्कृति या जुनै धर्म परम्परामा हुन्छ त्यसको आधारभूत संरचनामा प्रहार गरौँ। हामी जस्तो बौद्धिक व्यक्तित्वले गलतलाई गलत भनौँ, जुनसुकै धर्ममा या जुनसुकै अनि सुधार होला भए पनि त्यसलाई प्रहार गरौँ। उहाँको प्रहार गर्ने, विद्रोह गर्ने तयारी छ, तपाईँले समर्थन जनाइदिनु पर्यो। सहकारी गर्नु यही हो। अब बराजु पुस्तामा भएका भुलहरूलाई नाति पुस्ता पनाति पुस्ताले सांस्कृतिक र राजनीतिक रूपमा सच्याउने कोसिस गरिरहेका छौँ र सचिएको पनि छ
र यसलाई हामी फेरि बिउताउने र पुरानो युगमा फर्काउने कोसिस गर्नु हुँदैन। मेरो भनाइ चाहिँ तपाईँलाई अहिले मैले अनुरोध गरे जस्तै पुण्य परियार पुण्य विश्वकर्म भनेर तपाईँले नचिन्ने गाउँमा मेरो त एउटा प्रस्ताव छ। मलाई त बोल्न दिनुहोस् अब यार। मित्र परियार पुण्य गौतम होइन, पुण्य नेपाली मित्र नेपाली सबै नेपाली थर राख्ने। अब तपाईँको सर दिउँसै आँखा के होला? सुन्नुहोस् त, तपाईँको भनाइ के हो भने अब दिउँसै अहिले उज्यालो छ नि त, तपाईँ सहमत हुनु सुन्नुहोस् न, म अचम्म छ। भन्नुहोस्, म तर्क गर्दैछु, अहिले उज्यालो छैन होइन, मैले आँखा चिम्म गरिदिएँ भने कहाँ छ उज्यालो, यो जम्मै अन्धकार भएर हुन्छ। तपाईँ सहमत हुनुहुन्छ? तपाईँले विश्व नेपाली, पुण्य नेपाली, मित्र नेपाली यसरी जाउँ न। सुन्नुहोस्, तपाईँले अहिले भन्नुभयो नि जातीयता खतम गरिदिउँ त्यही नि। एकै झड्कामा एउटै कुरा समाप्त भन्न भयो। खोजेँ कि मैले, प्राचीन कुरा नगर भन्नुभयो नि, त्यो प्राचीन रहेछ कि हिजो आजको रहेछ भन्ने कुरा बुझ्नलाई पुण्य विश्वकर्म भएर पुण्य सार्की भएर सुदूरपश्चिम एउटा गाउँमा गएर 1 महिना बसेर आउनुहोस्, त्यति मात्र आउनु। तपाईँलाई म भन्छु सिडिओ कार्यालय जाउँ, जुनसुकै सिडिओको के लाग्छ? पुण्य परियार हुन तयार छु, म तपाईँलाई मित्र गौतम बनाइदिन्छु। सहमत हुनुहुन्छ? होइन, म त्यो छैन, गौतमलाई ठुलो ठान्दै तपाईँको कुण्ठा ग्लोरिफाई गर्दै छ भने म तपाईँलाई मेरो थर दिन्छु। म कुनै गौतम बुद्धको सन्तति होइन, ऋषिमुनि होइन। हुन्छ, धन्यवाद छ यहाँ। थ्याङ्क यू सो मच। ल तपाईँहरू जस्तो मान्छे त सहकार्य साथ सपोर्ट पो गर्नुपर्छ, होइन छैन भन्ने हो त नि। उहाँले बिट मारिसक्नु, धन्यवाद।